विशेष गरी विश्व मूलवासी दिवसको 27औं वर्ष मनाइरहेको छ र यसै अवसरमा मंगोल नेशनल अर्गनाइजेसनले पनि देशव्यापी रूपमा अहिलेको यो कोरोनाको एउटा महामारीको परिस्थितिमा अलिकता सजग र सामाजिक दूरीलाई कायम गर्दै स्थानीय तहलाई मात्रै फोकस गर्दै अगाडि बढिरहेको एउटा सन्दर्भ छ। यसै सन्दर्भमा आज हामी बुटवल उपमहानगरपालिकाद्वारा आयोजित यस कार्यक्रममा हामी उपस्थित भएका छौं। विशेष गरी यो कार्यक्रमको उद्देश्य नेपालका 80% मूलवासी मंगोलहरू भूमिविहीन, अधिकारविहीन, मानव अस्तित्वविहीन भएको कुरा डाक्टर गोपाल गुरुङज्यूले उद्घाटन गर्नुभएको त्यो रहस्यलाई बाहिर ल्याउनु भएको अवस्था करिब 50 वर्ष पूरा भइसकेको छ र रहस्यलाई बाहिर ल्याइसकेपछि यस समस्याको समाधानको निम्ति उहाँले मंगोलवाद दर्शन स्थापना गर्दै मंगोल नेशनल अर्गनाइजेसन भन्ने संगठन स्थापना गरेर यो देशका मूलवासीहरूको सम्पूर्ण हक अधिकार, अस्तित्वदेखि लिएर सबै कुरा प्राप्त गर्नको लागि संगठित भएर मात्रै सम्भव छ भनेर उहाँले संगठन स्थापना गर्नुभएको पनि 32 वर्ष भइसकेको छ भने उता दक्षिण अमेरिकाको ग्वाटेमाला भन्ने देशको मन्चुका रिगोबेर्ताले पनि मूलवासीहरूको विषयमा सङ्घर्ष गरिरहेको एउटा अवस्था थियो र करिब 1980 बाट सङ्घर्ष गर्दै आउँदाखेरि मन्चुका रिगोबेर्तालाई विश्व मूलवासीको विषयमा आवाज उठाएर एउटा किताब लेख्दाखेरि नोबेल शान्ति पुरस्कार प्राप्त भयो र सन् 1994 मा युनाइटेड नेसन संयुक्त राष्ट्र संघले विश्व मूलवासी दिवसलाई अब मान्यता दिनुपर्छ भनेर एउटा दिवसको रूपमा अगाडि बढेको आज 27 वर्ष भइसक्यो। अब 27 वर्षको अन्तरालमा आएर विश्वका ती मूलवासीहरूले आफ्नो अधिकार कतिको पाए त, कतिको सम्पन्न भए र कतिको कुराहरू अगाडि बढाए त भन्ने विषय धेरै कुराहरू अगाडि छन्। संसारका अधिकांश मूलवासीले अधिकार पाइसकेको छ भने नेपालका मूलवासी र भारतका मूलवासीहरूले केही पनि अधिकार पाएको छैन। अब यस विषयमा म थोरै कुराहरू चाहिँ अगाडि बढाउन चाहन्छु। किन पाएन त यो अधिकार? कि संसारमा विश्व मूलवासी को अधिकार तपाईको 1994 मा युनाइटेड नेसनले पास गर्यो। सन् 2007 मा आएर युनाइटेड नेसनद्वारा करिब 47 वटा धारा लेखियो। उनीहरूकै विधान अन्तर्गत युनाइटेड नेसनकै बडापत्रमा आधारित रहेर 47 वटा धारा चाहिँ केवल मूलवासीको निम्ति मात्रै लेखिएको छ। त्यो 47 वटा धाराहरूमध्ये मैले जम्मा-जम्मी यहाँ 5 वटा धारा मात्रै म बताउँछु। अरु 47 धारा बताउने समय पनि छैन हामीसँग। विश्व मूलवासीबाट पास भएको, युनाइटेड नेसनबाट पास भएको धारा भनेको चाहिँ सबैभन्दा पहिलो नम्बर 1 भनेको कस्तो त भन्दा मूलवासीहरूले चाह्यो भने आफ्नो देश आफै सञ्चालन गर्न पाउँछ। यदि उनले सकेन भने, उनीहरूले चलाउन चाहेनन् र उनीहरूको एउटा इच्छा त्यो छैन भने विदेशबाट आएका मान्छेले नै पनि उनीहरूको देश चलाउन सक्छ। तर उनीहरूको अथोरिटी त्यसमा हुनु पर्यो। ठीक छ, अरूले नै चलाउन् भन्ने खालको एउटा आत्मनिर्णयको अधिकार भएको हुनु पर्यो भन्छ। यदि त्यो अवस्थामा चाहिँ बाहिर मुलुकबाट आएका मानिसहरूले चलाइराखेको, जस्तै यति बेला बाहुन क्षेत्रीले हाम्रो देश चलाइरहेको छ कि बाहुन क्षेत्रीहरू यो देशका मान्छे होइनन् भन्ने कुरा मंगोलवाद दर्शनले स्पष्ट पार्छ। ठुला विद्वानहरू र बाहुन क्षेत्री विद्वानहरूले पनि त्यो लेखिसकेका छन्। तर नेता बनाउँदाहरूले बोल्दैनन् अहिले यो विषयमा। तर डाक्टर बाबुराम भट्टराईले 2 ठाउँ बोलेको छ कि हामी बाहुन क्षेत्रीका पुर्खा चाहिँ भारत हुँदै आएको हो, नेपालको चाहिँ हाम्रो होइन भनेर चाहिँ उनीहरूले बेला-बेलामा चाहिँ 2 ठाउँ, एकचोटि विराटनगरमा बोलेको छ, एकचोटि भैरवाको कार्यक्रममा चाहिँ बाबुराम भट्टराईले बोलेको छ। तर योभन्दा अगाडि राममणि दीक्षितहरूले चाहिँ 2012 सालमा नै स्पष्ट भलो कुराको नमुना भन्ने किताबमा लेखेका छन्। 2012 साल भनेको चाहिँ आज 2078 साल -12 गर्नुहोस्, आजभन्दा करिब 66 वर्ष अगाडि नै
राममणि दीक्षित भन्ने बाहुनले भलो कुराको नमुना भन्ने किताब लेखिसकेको छ। त्यो किताबमा स्पष्ट पारेको छ, के पारेको छ भन्दाखेरि यो देश बाहुन छेत्रीको होइन भनेर प्रश्न पारेको छ है। त्यहाँ लेखेको छ यो देश भनेको बाहुन छेत्रीको होइन, कसको हो त भन्दाखेरि जङ्गली बुस्टिङ्रे, पाखे पर्वते, खर्पने डाक्रे डोक्रेको देश हो। राखिदेऊ भगवान यिनीहरूलाई यसै गरी, यिनीहरू सुध्रे हाम्रा सिरिखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु, मटुवाली कबै नहुल्नु भनेर उहिल्यै भनिसकेको एउटा स्टेज हो। र त्यसमा हामीलाई चाहिँ जङ्गली बुस्टिङ्रे, पाके पर्वते, खर्पने डाक्रे डोक्रे भनेर मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की, ठाउरू, नेवार, थकाली इत्यादिलाई चाहिँ त्यहाँनिर चाहिँ सम्बोधन गरेको छ एउटा गलत तरिकाले कि उनले भनेको छ राखिदेऊ भगवान यिनलाई यसै गरी भनेको अर्थ हो यिनलाई अछुटै राखिदेऊ, यिनलाई गरिब बनाएर राखिदेऊ, यिनलाई जङ्गली बुस्टिङ्रे बनाइदेऊ, यिनलाई डोको बोक्ने बनाइदेऊ, भारी बोकेर खाने मात्रै बनाइदेऊ, यिनलाई चाहिँ खेती-किसान मात्रै गरेर गराइदेऊ, यिनलाई पढ्ने लेख्ने ठुल्ठुला मान्छे चाहिँ उसले नगराइदेऊ। भगवान भनेको छ है यिनीहरू सुध्रे हाम्रा सिरिखुरी कहाँ जाला है, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु, मटुवाली कबै नहुल्नु। यसको अर्थ हो हाम्रो मान्छेलाई माथिल्लो दर्जामा कहिल्यै पनि जान नदिनु यी चिम्से तेम्से मटुवालीलाई भनेर आजभन्दा 66 वर्ष अगाडि लेखिएको एउटा दस्तावेज छ उनीहरूसँग। त्यही दस्तावेजको आधारमा प्रचण्ड प्रधानमन्त्री भए पनि त्यसैको आधारमा सत्ता चलाउँछ, केपी ओली भए पनि त्यसैको आधारमा चलाउँछ, अहिलेको शेरबहादुर भए पनि त्यसैको आधारमा चलाउँछ। यसको मतलब कुरा के भन्दाखेरि राजा वीरेन्द्र महेन्द्र ज्ञानेन्द्र भए पनि त्यसैको आधारमा चलाउँछ। किनभने राजाहरू पनि इन्डियाबाट आएको इतिहास प्रष्ट छ, राजस्थानबाट आए उनीहरू धेरै समय अगाडि। अब म त्यो हिस्टोरिकल ब्याकग्राउन्डमा म गएन, धेरै कुराहरू चाहिँ त्यहाँ फेरि अगाडि हामी चाहिँ धेरै भुल्छौँ, अलिक पछाडिको कुराहरू चाहिँ गर्नुपर्ने छ। अब यहाँनिर कुरा के हो त भन्दाखेरि चाहिँ उनीहरूले प्रश्न पारेको छ हो मूलवासीको एजेन्डा अब यहाँनिर आएको छ। 1945 मा चाहिँ जब दोस्रो विश्वयुद्ध भयो, अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा हेर्नुहोस् अगस्त 6 र अगस्त 9 मा है आजकै दिन भनेको 1945 को अगस्त 9 मा आजकै दिन चाहिँ उनले नागासाकीमा एउटा एटम बम खसाल्यो। आजभन्दा 3 दिन अगाडि भनेको अगस्त 6 का दिन चाहिँ हिरोसिमामा खसालेर चाहिँ जापानले आत्मसमर्पण गर्यो कि विश्वयुद्ध म अब लड्दैन भनेर आत्मसमर्पण गरेपछि अमेरिका सुपर पावरको रूपमा चाहिँ निरन्तर आजसम्म अगाडि बढिरहेको एउटा सन्दर्भमा युनाइटेड नेसन खडा गरे उनीहरूले कि अमेरिकाकै मुख्य आह्वानमा चाहिँ उनीहरूले संयुक्त राष्ट्रसङ्घ स्थापना गरेर उनले के गरे त भन्दा अब विश्वयुद्ध हुन दिनु हुँदैन। किन भन्दाखेरि एटम बम फसिसकेपछि जापानले आत्मसमर्पण गर्यो, हिटलरले विश्वविजयको नाममा निस्केको, हिटलर पनि बङ्करमा आत्महत्या गरेर मर्यो, जापानले विश्वविजयको लागि निस्किरहेको थियो, उनी आत्मसमर्पण गरिहाल्यो। अब अर्को ब्रिटिसले चाहिँ बेलायतले चाहिँ विश्व हाम्रो गोर्खालाई भर्ती गर्दै संसार जित्ने यो उद्देश्य थियो, ऊ पनि हरायो, ऊ पनि कमजोर हुँदै गयो। अब संसारमा चाहिँ केवल कम्युनिस्ट मात्रै थियो विश्व विजय गर्ने, त्यसमा रसिया पावरफुल भएको हुनाले अमेरिकाले चाहिँ के भन्यो र युनाइटेड नेसनको शक्तिले के गर्यो त भन्दा कम्युनिस्ट पावरलाई पनि अलिकति कमजोर गर्न जरुरी छ ताकि त्यो के कारणले त भन्दा विश्वयुद्ध हुन नदिनको लागि। विश्वयुद्ध के कारणले चाहिँ रोक्ने, किन रोक्ने त भन्दा विश्वयुद्धमा चाहिँ धेरै मान्छेहरू मर्ने भए, हजारौँ हजार मान्छेहरू मर्ने भए। अब हाम्रो पुर्खाहरू भनौँ न मगर, गुरुङ, राई, लिम्बूका करिब हाम्रो चाहिँ यही मङ्गोल समुदायका चाहिँ मान्छेहरू पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा 25 लाख भन्दा बढी मरिसकेका छन् त्यो बेलामा। भनेपछि अब त्यसको हिसाब किताबै छैन। भनेपछि कति मान्छे मर्यो त, या हाम्रो त त्यसरी मर्यो भने संसारका मान्छे चाहिँ कति मरे त हो। अब यसरी चाहिँ युद्ध लड्न दिनु हुँदैन भनेर युनाइटेड नेसनले धेरै आधारहरू बनायो। त्यो आधार मात्र एउटा मात्रै चाहिँ मैले यो एट्याचमेन्ट गर्न खोजेको हो, यो इन्डिजिनसको एउटा सन्धि र कानुनसँग सम्बन्धित। नम्बर 1 मा चाहिँ 1945 मा के भन्यो संयुक्त राष्ट्रसङ्घले भन्दाखेरि विश्वयुद्ध रोक्ने हो भने हुन नदिनको लागि पहिलो नम्बर धेरै कारणहरूमध्ये पहिलो कारण भनेको भूमि सम्बन्धीको विवादलाई समाधान गर्न जरुरी छ है। जमिन सम्बन्धीको विवादलाई समाधान गर्ने। जमिन भन्नाले त्यो बेलामा के थियो भने एक देशले अर्को देशलाई कब्जा गर्ने चाहिँ जमाना थियो कि अर्को देशमा हमला गर्यो, त्यहाँ देश कब्जा गर्यो, फेरि अर्को देश कब्जा गर्दै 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 त्यहाँ मान्छे मार्दै खतम गर्ने योजना थियो। तर 1945 बाट के आयो न भूमिको राइटको कुरा आयो, भूमिको अधिकारको कुरा आयो। अब भूमिको अधिकारको कुरा आउँदै गर्दाखेरि कुरा के भइदियो त भन्दाखेरि जमिन कसको हुने भन्ने कुरा आउँदा जमिन चाहिँ मूलवासीको हुने भन्ने कुराहरू चाहिँ बिस्तारै मूलवासीको कुरा त्यति बेला आएको थिएन। तर पछाडि चाहिँ उनीहरूले के गरे त्यहाँका जुन मूल बासिन्दा जस्तै इन्डिजिनस पिपुल भनेर चाहिँ यहाँनिर राख्यो। इन्डिजिनसको परिभाषा तपाईँले हेर्नुभयो भने अक्सफोर्ड डिक्सनरीमा के भनेको छ त भन्दाखेरि चाहिँ त्यो त्यहीँका तपाईँको मान्छे हुन्।
कतैबाट आएको माइग्रेटेड नभएर त्यो त्यही ठाउँको ओरिजिन पिपुल हो भनेको छ। ओरिजिन भनेको चाहिँ त्यहाँको उत्पत्तिकर्ताहरू हुन् भनेको चाहिँ त्यहाँका उत्पत्तिकर्ताहरूको नै देश रहनेछ भन्ने सन्दर्भमा पछि चाहिँ के गरिदियो भन्दा युनाइटेड नेसनको 1948मा आएर ह्युमन राइटको चाहिँ मानव अधिकारको ठुलो कानुन पनि बन्दियो। गर्दै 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 आएर थुप्रै कानुनहरू बढ्दै गए। अनि पछाडि आएर के भयो त भन्दाखेरि यतापट्टि चाहिँ अब त्यो चाहिँ ब्लक गर्ने, अब उपरान्त 1945बाट अगाडि चाहिँ अब कुनै पनि देशले आक्रमण नगर्ने, कसैलाई नसोडिकन, युनाइटेड नेसनको अनुमति नलिकन कब्जा गर्न नपाइने भन्ने खालको चाहिँ रणनीति एउटा ल्यायो। अर्को रणनीति के ल्यायो त भने 1945 भन्दा अगाडि नै कब्जा गरिएका देशहरू है 1945 भन्दा अगाडि नै कब्जा गरिएका देशहरू चाहिँ के हुने त भन्दाखेरि चाहिँ अब त्यो देशका मूलवासीहरूले जागेर चाहिँ आफ्नो देश फिर्ता लिन्छु भन्यो भने चाहिँ फिर्ता पाउने छन्। होइन अब चाहिँ अब हामीलाई चाहिँदैन भन्छ भने पनि ठिक छ, इट्स ओके, त्यो बाहिरबाटै गएका मान्छेले चलाउन पायो। तर बाहिरबाट गएको मान्छेले चलाउँदाखेरि पनि कुरा के आयो त भन्दाखेरि चाहिँ मुख्य चाहिँ तपाईँको सम्पत्ति हुन्छ त्यहाँ जमिन, जलस्रोत अनि जङ्गल र त्यहाँभित्रको जमिन मुनिको खानीहरू भए त्यो सबै चाहिँ तपाईँको सम्पत्तिहरू छ। त्यो प्राकृतिक सम्पत्तिहरू चाहिँ स्वाभाविक रूपले मूलवासीको हुनेछ भनेको चाहिँ स्पष्ट रूपमा मूलवासीको सम्पत्ति, प्राकृतिक सोर्सेसहरू सबै मूलवासीको सम्पत्ति हुनेछ। सरकार बाहिरबाट आएकाले चलाए तापनि त्यो मूलवासीलाई नसोडिकन उनीहरूको जल जमिन जलस्रोतहरू खानीहरू बेचबिखन गर्न पाइने छैन, जङ्गलहरू रुखहरू काट्न पाइने छैन। त्यो देश त्यो ठाउँको मूलवासीलाई सोड्नु पर्यो, उनको अथोरिटीमा मात्रै त्यो कारोबार गर्न पाइने छ भनेर चाहिँ प्रष्ट त्यो सन्धि लेखिदियो। अब त्यो सन्धि चाहिँ अरू देशमा पास हुँदै गयो, तर नेपाल र भारतमा त्यो सन्धिको केही पनि काम छैन, केही पनि चाहिँ यहाँ लेखिएको छैन। तर नेपाल सरकारले चाहिँ 52 सरकारले बाठो भएर के गर्यो, युनाइटेड नेसनमा छिटोभन्दा छिटो चाहिँ गिरिजा प्रसाद कोइराला गएर चाहिँ हस्ताक्षर गर्यो कि नेपालका मूलवासीहरू चाहिँ जमाजमी मूलवासी बनेन, उसले जनजाति बन्यो। वहाँ गएर चाहिँ नेपालमा चाहिँ मूलवासी छैन, नेपालमा जनजाति मात्रै छन्, त्यो पनि 5-7 हजारको सङ्ख्यामा जनजाति छन् भनेर भनिदियो। त जनजाति भनेको फेरि के हो त, देशै नभएको मान्छेलाई जनजाति भनिन्छ, नोम्याड जिप्सी भनिन्छ। अब हामीले यहाँ अधिकार किन पाएनौँ त त्यो कुरा भन्दाखेरि 52ले हामीलाई चाहिँ जनजाति आदिवासी भन्न लगायो, दलित भन्न लगायो। अनि हामीले सही कुरा भन्न नसकेपछि कसरी पाउँछ, हामीले त पाउँदैनौँ। हेर्नुहोस् त्यो खालको चाहिँ हामीलाई झुक्काएको छ त्यहाँ। अनि अर्को कुरा चाहिँ मैले जुन 5वटा सन्धिको कुरा गरेको थिएँ, नम्बर 1 मा भूमि सम्बन्धीको कुरामा चाहिँ स्पष्ट पारेको छ। नम्बर 2 मा चाहिँ के गरेको छ भन्दाखेरि उनीहरू मूलवासीको घाँसबास कपासलाई ग्यारेन्टी दिए भन्ने खालको कुरा छ। ग्यारेन्टेड गर घाँसबास कपास भनेको चाहिँ ऊ बस्ने थात थलो जमिनै छैन भने पनि उसलाई जमिनको व्यवस्था गर्नु पर्यो। उसको चाहिँ घर परिवार चाहिँ यदि ऊ खेती किसान गर्ने खालको मान्छे छ भने उसको परिवार कति छ त्यो परिवारलाई आधार मानेर चाहिँ उसलाई खान पुग्ने खालको मल्लिलो जमिन दिनु पर्यो भनेको छ त्यहाँ। अनि उसले घर बनाउनै सकेन भने पनि चाहिँ के गर्नु पर्यो त कम्तीमा पनि भन्दाखेरि उनीहरू कतिवटा छन्, मानव 4 जना होला, 10 जना होला, 7 जना होला हो, उनीहरू अटाउने कमसेकम पनि कोठा चाहिँ सरकारले फ्रीमा बनाइदिनु पर्यो, घर बनाइदिनु पर्यो, घाँसबास कपासका कुराहरू अनि उतातिर गएर तपाईँको रोजगारका कुराहरू पनि दिनुपर्छ जसरी पनि भन्ने विषय चाहिँ तपाईँको त्यहाँ स्पष्ट भनेको छ। अनि अर्को कुरा चाहिँ के भनेको छ भन्दाखेरि मूलवासीहरूले चाह्यो भने चाहिँ उसले टोटल्ली चाहिँ के हुनेछन् भन्दाखेरि आत्मनिर्णयको अधिकार भएको हुनाले आफ्नो स्वायत्त शासन पनि चलाउन पाए। स्वायत्त शासन भनेको एउटा नेपाल सरकार भन्ने हुन्छ, यसको चाहिँ तपाईँको तल बसेर चाहिँ आफ्नो समाजमा आफ्नै किसिमको सरकार चलाउन पनि पाए, त्यो पनि एउटा आत्मनिर्णयको एउटा अधिकार दिएको छ। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ के भन्छ, स्वतन्त्र रूपले स्वतन्त्रता भएको हुनाले उनले धर्म मान्न पनि पाए, नमान्न पनि पाए, त्यो स्वतन्त्रतालाई पनि मान्यता दिएको छ। अर्को कुरा कल्चर भनेको संस्कार संस्कृतिलाई मोडिफाइड पनि गर्न पाए, आफ्नै सरकारले निरन्तर गर्न पनि पाए, त्यो पनि पाए। अनि सूचनाको हकमा चाहिँ उनीहरूले आफ्नै मिडिया स्थापना गर्न पाए, सम्पूर्ण कुराहरू चाहिँ अगाडि बढाउन पाए, यी सबै कुराहरू छ। र आर्थिक मामलामा उनीहरूले पूर्ण रूपमा स्वतन्त्रता भएको हुनाले उनले जे चाहिँ आर्थिक स्वतन्त्रता चाहन्छ अथवा आर्थिक कारोबार जहाँ जे गर्न चाहन्छन् उनलाई त्यहाँनिर चाहिँ गएर सहयोग गर्ने अनि सरकारले चाहिँ बजेट दिने अनि उनीहरूलाई चाहिँ तपाईँको सहयोग सहुलियत दिने। जस्तै अब कुनै कुनै मूलवासी एकदमै पीडित छ उनलाई फ्रीमा चाहिँ आर्थिक अवसर दिने अनि तपाईँको त्यहाँनिर गएर चाहिँ अब कसैले चाहिँ मानव 10 लाखको लगानी गर्दैछ भने त्यसमा 20-30 लाख सरकारले छुट्टै थप दिने हो, यस्तो खालको व्यवस्थाहरू गर्नुपर्ने छ भनेर तपाईँको अझ त्यहाँ आधारहरू पनि दिएको छ। त्यो चाहिँ सहकारीको माध्यमबाट जान सक्छ, अरू माध्यमबाट जान सक्छ भनेर प्रष्ट त्यो सन्धिहरू लेखेको छ। र अर्को कुरा चाहिँ तपाईँको त्यहाँनिर के छ त भन्दाखेरि
मूलवासीहरूलाई चाहिँ विदेशमा बेच्न पाइने छैन। त्यो सन्धि पनि छ त्यहाँनिर है। विदेशमा बेच्न पाइने भन्नाले नेपालबाट भर्ती भएर भर्तीको नाममा बाहिर जानु पनि बेचिनु हो, नेपालबाट रोजगारको नाममा बाहिर जानु पनि बेचिनु हो। यो चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसन भनेको चाहिँ विश्व श्रम सङ्गठनले के भन्छ त भने मूलवासीहरूको आफ्नो देश छोडेर उनी रोजगारको लागि बाहिर जानु भनेकै उसो त उसले उसको मेहनत उसको पसिना बेचेको, ऊ मान्छे बेचिएको हो भनेर सम्झौता त्यसरी व्याख्या गर्छ। तर मूलवासीहरू पढ्न चाहिँ पाए, जस्तै विदेशमा गएर पढ्न ज्ञान हासिल गर्न चाहिँ जान पाए, त ज्ञान हासिल गरेर उसले त्यो ज्ञान चाहिँ फेरि आफ्नै देशमा ल्याएर चाहिँ त्यहाँ प्रयोग गर्न पाए। त्यो कुरा छ भने उनीहरूलाई चाहिँ बेच्न चाहिँ नपाइने, बाहिर रोजगारको लागि लान नपाइने, उनलाई यही रोजगार गरिदिनु पर्ने हुन्छ कम्पलसरी। यदि रोजगार दिन सकेन भने उनलाई चाहिँ बेरोजगार भत्ता दिनुपर्ने हुन्छ। त्यो मूलवासीको अधिकारको कुरा छ त्यो। तर यहाँको सरकारले चाहिँ त्यो केही पनि चाहिँ गरेको छैन। त्यो किन गरेन त भन्दाखेरि पहिलो कुरा कमी कमजोरी कहाँ रह्यो त भन्दा अब बाहिरबाट आएका बाहुन क्षेत्रीय शासकहरूले त हामीलाई ठगेर हामीलाई पेलेर नै हाम्रो खुन पसिना नै खाएर उनी बाँच्ने भयो। त्यसैले उसले हामीलाई डाँट्ने नै भयो उनीहरूले। अब हाम्रो मान्छे पनि कुरा के भयो त भन्दाखेरि सही कहाँ हो गलत के हो भन्ने कुरा छुट्याउनै सकेनन्। अब उनीहरूले भनिदियो तिमीहरू चाहिँ यो देशका मूलवासी होइन भने। अब आज पनि उहाँ अघि न एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो थुप्रैले आदिवासी जनजाति दिवस मनाइरहेछ। अब आदिवासीको अर्थ भनेको चाहिँ आदिमकालमा बाहिरबाट आएको हो तिम्रो पुर्खा भनेर बाहुनले स्पष्ट लेखेको छ। के कहाँ लेखेको छ? नेपाल शब्दकोशमा लेखेको छ। आदिवासीको परिभाषा तपाईँ अर्थ पढ्नुहोस्, तपाईँको पुर्खा आदिमकालमा बाहिर कतैबाट आएर बसोबास गरेकोले आदिवासी भयो भन्यो भने बाहिरबाट आएपछि यो देशको कसरी मूलवासी भयो? अनि यो मूलवासी नभइसकेपछि यहाँको अधिकार कसरी पायो त? पाएन ऊ। अनि स्वतः आदिवासीको नारा लगाएपछि त बाहिरी नै पर्यो, यो देश त आफ्नो होइन। हेर्नुहोस्, अनि अझ अर्को कुरा त जनजाति भनेको छ। हेर्नुहोस्, आदिवासी भन्ने नामाकरण चाहिँ तपाईँको यो काङ्ग्रेसी बाहुनहरू र त्यो त्यति बेलाको मनमोहन अधिकारी को पालामा तथाकथित उनीहरूले चाहिँ त्यो कम्युनिस्ट नामको एउटा राजनीति गरिरहेको बेला त्यो उनीहरूले त्यो बनायो। र जनजाति भन्ने नाम चाहिँ माओवादी अनि तपाईँको राजा वीरेन्द्रको पालामा यिनीहरूले चाहिँ यो नामाकरण चाहिँ जनजाति भन्ने नामाकरण चाहिँ उनीहरूले गरेका हुन् है। यो चाहिँ यस्तो खालको चाहिँ एउटा स्थिति छ। त हामी आदिवासी पनि होइनौँ, हामी जनजाति पनि होइनौँ, हामी दलित पनि होइनौँ, हामी मूलवासी मङ्गोल। रेसको हिसाबले संसारमा मङ्गोल आर्य निग्रो संसारमा 3वटा मात्रै छ, जसमध्येमा हामी मङ्गोल रेसका भयौँ भने बसोबासको हैसियतले हामी यो देशका मूलवासी भयौँ। हेर्नु, अब हामीलाई के नामको चाहिँ कति कति घुमाएर चाहिँ हामीलाई यो हालतमा चाहिँ पुर्यायो। त्यस कारणले अबको समय भनेको यस्तो खालको समय आइसक्यो कि अब सही के हो गलत के हो बुझेर मात्रै हिँड्ने, बुझेर मात्रै पाइला चाल्ने, बुझेर मात्रै भोट हाल्ने दिन आयो, बुझेर मात्रै समर्थन गर्ने दिन आयो। होइन भने चाहिँ अब लैमा हिँड्ने, अनि कसले चाहिँ खानेकुरा दियो, कसले के गर्यो, कसले कसो गर्यो, यस्तो खालको अवस्थामा चाहिँ हामी आजसम्म धोका पाएका छौँ, हामी आजसम्म ठगिएका छौँ। हेर्नुहोस् कति ठगियो त। हिजो काङ्ग्रेसकै पालामा देखि लिएर यता माओवादीदेखि लिएर तपाईँको विभिन्न पार्टीका कुराहरू आए। फेरि अर्को कुरा तपाईँको उहाँ चाहिँ त्यो बेला राणा शासनका पालामा हाम्रा पुर्खा ठगिए, मारिए। लखन थापा मगर, सुखदेव गुरुङ, सुपति गुरुङ मारिए, श्रीजङ्गा थेबे लिम्बुहरू मारिए, थुप्रै खालका मान्छेहरू चाहिँ हाम्रो मान्छेहरू मारिए। अझ त्योभन्दा अगाडि शाहवंश पृथ्वीनारायण शाहको पालामा त हाम्रो दरबारहरू ध्वस्त भए, हाम्रा सारा इतिहासहरू भाषा धर्म संस्कार इतिहास लिपिहरू ध्वस्त भए। त त्यो आएर ध्वस्त हुँदै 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 आएर पञ्चायतमा हाम्रो सबै सिद्धियो गर्दा रहल पहल बचेका पनि फेरि माओवादी आएर चाहिँ आगो लाउने अनि उसले मान्छे मार्ने कुट्ने लखेट्ने सम्मको एउटा परिस्थितिमा चाहिँ हामी आइपुगेका छौँ भने यिनको व्यवहारले विभिन्न पद्धति र प्रणाली अन्तर्गत प्रयोग गरेर हामीलाई चाहिँ खत्तम गर्यो। अर्को कुरा दर्शनको हिसाबले पनि हामीलाई पेलेका छन् है। यिनीहरूले यहाँ चलाएका भनेको हिन्दूवाद र ब्राह्मणवाद दर्शन हो, तर हामीमाथि चाहिँ कहिले पुँजीवादीको व्यवस्था लागू गरे, कहिले समाजवादी भनेर हामीलाई ढाँटे, कहिले मार्क्सवाद भने, कहिले लेनिनवाद भने, कहिले माओवाद भने। अनि यी सबै कम्युनिस्टको दर्शन चाहिँ हामीमाथि प्रयोग गरेर हामीलाई टुक्रा टुक्रा बनाउने, हामीलाई अप्ठ्यारो पार्ने, हामीलाई नष्ट गर्ने, हामीलाई गरिब बनाउने, हामीलाई अभावग्रस्त जिन्दगी बिताउन
बाध्य बनाउने अनि हामीलाई विदेशतिर लखेट्न बाध्य बनाउने यावत कन्डिसनहरू चाहिँ हामीमाथि सिर्जना भएको हुनाले अब सही र सत्य कुरा चाहिँ बुझ्नुपर्छ। हामीले मात्रै भनेर यो हुँदैन। डाक्टर गोपाल गुरुङले जिन्दगीभरि चाहिँ यत्रो सङ्घर्ष गर्नुभयो। अब खै त मान्छेले धेरै मान्छेले गोपाल गुरुङ को भने पनि चिन्दैन। बुद्धकै कुरा गरौँ न, बुद्धले आजभन्दा 2600 वर्ष अगाडि लोकतन्त्रका कुरा गरेका हुन्, समानता भातृत्व स्वतन्त्रताका कुरा गरेका हुन्। तर आज बुद्धलाई नै नचिन्ने मान्छे यहाँ कति धेरै हाम्रो समाजमा छ भनेपछि अब के हालत हुन्छ यहाँनिर है। त्यसैले गर्दाखेरि यो 21औं शताब्दीको युग हो, यो सूचना र प्रविधिको युग हो। सबै संसारमा चाहिँ तपाईँको अब सूचनाको चाहिँ तपाईँको एउटा समय युग आइसकेको हुनाले हरेकले तपाईँको सूचना र प्रविधिको आदान प्रदान गरेर चाहिँ यी विचारहरू सत्य तथ्य कुराहरू चाहिँ हामीले बुझ्ने बुझाउने हामी निरन्तर त्यो कुरा गऱ्यौँ भने चाहिँ मात्रै बल्ल हाम्रो काम बन्छ। यदि चाहिँ हामी त्यो गर्न सकेनौँ भने हाम्रो काम चाहिँ त्यो बन्दैन। अब यहाँनिर कुरा के आयो त भन्दाखेरि आदिवासी र जनजातिमा मूलवासीमा चाहिँ धेरै कुराहरू फरक छ। तपाईँहरूले चाहिँ फेरि आदिवासी जनजाति भनेर चाहिँ तपाईँको अब कन्फ्युजन हुनु हुँदैन है। आदिवासी जनजाति हेर्नुहोस्, अब अहिले त के बनाइदियो सरकारले। अघि न मैले हेरिरहेको थिएँ गोर्खा पत्रिकामा चाहिँ पनि दिया रहेछ, उता समाचारमा पनि दिँदै थियो। शेरबहादुर देउवाले के भनेको छ, विश्व आदिवासी दिवसमा आदिवासी जनजाति दिदी बहिनी दाजुभाइ देश विदेशमा रहनुभएकालाई सबैलाई शुभकामना छ भनेर शुभकामना पठाइरहेछ शेरबहादुर देउवा प्रधानमन्त्रीले। हेर्नुहोस्, अब त्यो बहुत घातक कुरा हो। आदिवासी जनजाति किन बनाए त? आदिवासी जनजाति कहिले बनायो, कहिले बनायो, किन बनायो, यो कुरा चाहिँ हाम्रो मान्छेले बुझा छैन। हेर्नुहोस्, जनजाति भन्ने नाम कसले? मोहन विक्रम सिंह, मसालको नेता मोहन विक्रम सिंह, राजा वीरेन्द्र, माओवादीका केही व्यक्तिहरू छन्, प्रचण्ड बाबुराम पनि त्यसमा सामेल छन् कि अब यिनलाई त हिन्दू संस्कार हिन्दू कानुन अन्तर्गत है सबभन्दा पहिला चाहिँ हामीलाई हिन्दू कानुन अनुसार यिनले रुल गरेका हुन्। नेपालमा पृथ्वीनारायण शाहभन्दा अगाडिको दरवेश शाह सन् 1559 भनेको आजभन्दा करिब 464 वर्ष अगाडिको कुरा हो। गोर्खा लिग्लीकोटको घले राजालाई मारेर उनले राज्य कब्जा गरे पछाडि चाहिँ बिस्तारै बिस्तारै पृथ्वीनारायण शाहको पालामा आएर चाहिँ पाल्पा राज्य कब्जा भयो। यहाँका मणिमुकुण्ड सेन यहाँ फुलबारीको राजा मारिदियो, यहाँ त देवदहको राजा मारिदियो, उहाँ बुद्धको चाहिँ बा पनि मारे, उतापट्टि गएर तपाईँको उहाँ दाङको डङ्गी शरण थारू राजा पनि मारे, रोल्पाको राजा मार्यो, कास्कीको राजा मार्यो, गुल्मीको राजा मार्यो, उहाँ तनु रसुङ रेसुङ उसको चाहिँ सबै राजा रिसिङ घिरिङका राजा मारे। सबै चाहिँ यहाँका मङ्गोल मूलवासी मगर गुरुङ राई लिम्बू जति पनि ठारूहरू छ यो सबै राजा मारेपछि चाहिँ त्यो राजा मारेपछि त्यही मगर गुरुङ राई लिम्बूलाई चाहिँ मध्ये अरू धेरै न बहुसङ्ख्यक मगरलाई चाहिँ कामी दमै सार्की बनाए। त्योभन्दा पहिला कामी दमै सार्की थिएन। त यहाँका मान्छेलाई चाहिँ मार्दै पेल्दै अछुट बनाउँदै पुरै चाहिँ जे पाइ त्यही गर्दै गए, जबरजस्ती गर्दै गए, के गरे अब उनीहरूले। अब त्यति बेला उनले जे पनि गर्ने अधिकार थियो उनको हातमा। त्यति बेला उनीहरूले चाहिँ त्यो समयदेखि दरवेश शाहको पाला पृथ्वीनारायण शाह हुँदै जङ्गबहादुर राणादेखि आएर पञ्चायत कालको महेन्द्र वीरेन्द्रसम्म पनि कानुन 47 सालको संविधानसम्मको कानुनमा के कानुन चल्यो त भन्दा केवल हिन्दू कानुन चल्यो। हामी माथि हिन्दू कानुन लागू गरेर राज गरेको रहेछ भन्ने कुरा नै बुझा छैन हाम्रो मान्छेले अझै पनि है। अब मैले धेरै कुराहरू यो मङ्गलवाद दर्शनका 4वटा किताब पनि पढेँ, त यसबाट पनि धेरै कुराहरू अध्ययन भयो। अर्को कुरा, जुन बेला म कानुन पढेँ ल पढ्ने बेलामा चाहिँ हिन्दू जुरिस्प्रुडेन्स त्योभन्दा अगाडि अझ मलाई के लाग्थ्यो, यो हिन्दू चाहिँ धर्मै हो भन्ने लाग्थ्यो। वास्तवमा यो हिन्दू धर्म होइन रहेछ, यो एउटा कानुन रहेछ। बाहुनहरूका पुर्खाले इन्डियामा नै बस्दाखेरि जबरजस्ती रूपमा एउटा कानुन निर्माण गरे। पुरानो कानुन, हिन्दूको सबैभन्दा पुरानो किताबको नाम हो मनुस्मृति भन्ने किताब छ। त्यो मनुस्मृति भन्ने किताबमा स्पष्ट लेखेको छ कि 4 जातको बारेमा व्याख्या गरेको छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र है। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रलाई संस्कृत भाषाबाट चाहिँ व्याख्या गर्दै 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 हाम्रो समाजमा खत्तम बनाए। ब्राह्मणस्य मुखमा सिद्ध बहुराज उरु तदेस्य वैश्य शूद्र अजायत भन्छ। अब त्यो पण्डितले हाम्रो गाउँघरमा चाहिँ पूजा गर्दै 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 संस्कृत पढ्दो रहेछ। हेर्नुहोस्,
त संस्कृत किन पढ्यो त? उसले हाम्रो घरमा मर्दा पर्दा जन्मिँदा त्यो पण्डित राख्नुपर्ने, ऊ चाहिँ त्यो पढ्नु पर्ने, उम्काउनु पर्ने हो भने त हामीले बुझ्ने भाषामा पढ्नु पर्थ्यो त त्यसले। भन्दा हामीले नबुझ्ने भाषामा उसले किन पढ्या रहेछ भन्दाखेरि हामीलाई ठग्नलाई, हामीलाई नाना थरीका गाली गर्दो रहेछ त्यो उसमा संस्कृत भाषाबाट। हाम्रो मान्छेलाई के पनि थाहा छैन। अब त्यहाँ के भन्नु रहेछ? ब्राह्मणस्य मुखमासित बहुराज उरु तदैस्य वैश्य शूद्र अजायत मङ्गलम मङ्गलम स्वाहा भन्दै पुरै त्यो पूजा गर्दै हिँड्दो रहेछ। मङ्गल भन्ने जुन अस्तित्व छ त्यो मङ्गललाई मङ्गलम स्वाहा गर्दै खत्तम बनाएर चाहिँ उसले सक्यो। ब्राह्मणस्य मुखमासित बहुराज उरु तदैस्य वैश्य शूद्र अजायत भनेको ब्राह्मण क्षेत्री वैश्य शूद्र मध्ये ब्रह्मा चाहिँ बाहुनको मुखबाट ब्रह्मा जन्मेको हुनाले ऊ उच्च जाति, ऊ एकदमै चाहिँ एकदम माथिल्लो वर्गको हुनेछ। उसले चाहिँ मिठो मिठो मात्रै खान पाउनेछ। यावत कुराहरू क्षेत्री पाखुराबाट जन्मियो, बाहुनको रक्षक हो। वैश्य चाहिँ तपाईँको जाङबाट जन्मेकोले खितिकिसान गर्छ, बाहुनलाई पैसा दिनु पर्यो। अनि शूद्र जति पनि मङ्गलहरू छ त्यसलाई शूद्र व्याख्या गरेर शूद्रले के गर्यो त? उसले भन्दा शूद्र चाहिँ कहाँबाट जन्मियो भनेको छ बाहुनले? हिन्दू कानुन अन्तर्गत शूद्र तपाईँ हामी चिम्से थेप्चे जति छौँ यो शूद्र चाहिँ बाहुनको खुट्टाबाट जन्मेको। हेर्नुहोस्, बाहुनको खुट्टाबाट जन्मेको त्यो कानुन कहिलेसम्म चल्यो त? नेपालमा दरवेश शाहलाई मारेको समयदेखि लिएर 47 सालको संविधानसम्ममा पनि यो नीति चाहिँ लागू गर्यो। शूद्रले बाहुनको पैतालाबाट जन्मेपछि शूद्रले के गर्न पाउँदैन त भन्दाखेरि पैसा कमाउन पाउँदैन, पढ्न पाउँदैन, राजनीति गर्न पाउँदैन। तीनटा कुराबाट वञ्चित गरेको छ। शूद्रले धनार्जन, ज्ञानार्जन र राजनीति गरेर शासन सत्तामा चढ्न नपाओस् भनेको छ। प्रष्टै त्यहाँ लेखेको छ। शूद्रले चाहिँ धनार्जन, ज्ञानार्जन र राजनीति गर्नु भनेको पाप गर्नु सो सर हो, पाप गर्नु सो सर हो। कुनै पनि शूद्रले ज्ञानार्जन, धनार्जन गरेछ भने उसले पापको सजाय भोग्नुपर्छ। त्यो पापको सजाय मृत्युदण्ड भोग्नु पर्नेछ भनेर प्रष्टै लेखेछ। भनेपछि अब भनौँ न, तपाईँ सोच्नुहोस् आज हाम्रो समाजमा चाहिँ तपाईँको किन हाम्रो मान्छे पढ्न सकेनन्, किन हाम्रो मान्छेले चाहिँ कमाउन सकेनन्? खालि गुलामी मात्रै किन हुनु पर्यो त? यो आजको मात्रै घाउ होइन, यो त धेरै पुरानो घाउ हो। त्यो घाउ बल्झिँदै आजसम्म आइपुग्यो। अब त्यहाँ प्रश्न बनेको छ, शूद्रले कोही शूद्र चाहिँ अलि बुद्धिमानी ज्ञानी खालको शूद्र जन्मेछ भने त्यसले त्यो पाप गरेको हो। पाप कटौती गर्नलाई त्यसलाई मृत्युदण्ड दिनुपर्छ। मृत्युदण्ड दिने बेलामा चाहिँ डाइरेक्ट मृत्युदण्ड नदिनु, त्यसलाई षड्यन्त्रमा फसाएर मार्नु भनेको छ। फेरि फसाएर मात्रै मार्ने हो। जो पैसा कमाउँछ, धनाढ्य जन्मिनेवाला छ मङ्गोल समुदायमा चिम्से त्यहाँ त्यसलाई पनि फसाएर मार्नु भनेको त्यो। जो राजनीति गर्छ, भाषण गर्दै चाहिँ देश विदेश तत्ताउँदै हिँड्छ त्यसलाई पनि षड्यन्त्रमा मार्नु भनेको छ। त्यहाँ फसाएर मारिदिनु। त्यो षड्यन्त्र कसले बुन्ने त भन्दाखेरि महापण्डित बाहुनले चाहिँ त्यो षड्यन्त्र रच्ने छ त्यहाँ। अब त्यसलाई चाहिँ षड्यन्त्रमा पारेर मार्नु त भन्यो, तर त्यो मार्दाखेरि त्यसलाई पाप लाग्छ कि लाग्दैन त भन्दाखेरि तलपति लेखेको छ मनुस्मृतिमा चाहिँ, गीतामा पनि लेखेको छ है। गीता, रामायण, महाभारतमा पनि अलिअलि लेखेको रहेछ, तर चाहिँ गीतामा प्रष्ट लेखेको छ शूद्रलाई मारेको पाप लाग्दैन। स्पष्ट लेखेको छ त्यहाँ। हेर्नुहोस्, शूद्रलाई मार्नु भनेको उसले तल संस्कृतमा लेखेको छ काकाश शूद्र अत्याचारित व्रत भनेको चाहिँ शूद्र मान्छे मार्नु र काग किरा फटेङ्ग्रा सर्प भ्यागुटा मार्नु एउटै भएको हुनाले यिनलाई ढुक्कका साथ मारिदेऊ। जो पढे लेखेको हुनेछ त्यसलाई षड्यन्त्र फसाएर मार, जो कमाउनेवाला छ त्यसलाई षड्यन्त्र मार, जो चाहिँ राजनीति गर्नेवाला छ त्यसलाई फसाएर मारिदे भनेपछि अब सक्यो हाम्रो मान्छे त। अब कल्पना गर्नुहोस्, सुखदेव गुरुङलाई किन मार्या होलान्, सुपति गुरुङलाई किन मार्या होलान्, लखन थापालाई किन झुन्डाएर मार्या होलान्? अनि गोरेबहादुर खपाङ्गीलाई किन मोटरसाइकल ठोकाएर बेहोस बनाएर बेहोस हुने सुई लाएर 3 वर्ष किन चाहिँ त्यसो गरेर मार्या होला? अनि डाक्टर हर्क गुरुङलाई चाहिँ सोलुखुम्बुमा हेलिकप्टरबाट किन खसाल्नु पर्या होला? डोरबहादुर विष्टले चाहिँ नेपालमा बाहुनवाद छ, हिन्दूवाद छ, उसले असली यो रोग पत्ता लगाउँदा उसलाई गायब गर्यो। हेर्नुहोस्, यो कसले गर्यो? यो सबै यिनको खेल हो। तपाईँको यहाँ कुरा के आउँछ त भने, एकजना साथी हुनुहुन्छ, समय आयो भने नाम बताम्ला। माओवादी जनयुद्ध कालमा पम्फा भुषाल लगायत 13 जना मान्छे छोपे जङ्गलमा। सशस्त्र आर्मीले चाहिँ के गर्यो, सशस्त्र पाटले पुटले लाउनेवालाले 13 जना माओवादी छोप्यो उहाँ उसको चाहिँ रुकुमको जङ्गलमा। अनि त्यो चाहिँ छोप्ने चाहिँ मेन कमान्डर चाहिँ को थियो त भन्दा, छोप्ने कमान्डर चाहिँ हाम्रो अनुहारका थिए। छोपेपछि चाहिँ उसले के गर्नु पर्यो, सशस्त्र प्रहरीको आइजिपीलाई भन्नु, फोन गर्नु पर्यो माथि,
साप हामीले 13 जना माओवादी छोप्यौँ। ए हो त्यहाँ को छ त? त्यहाँ बाहुन छेत्री छन् कि छैनन् भनेर सोधे च्यार्नुहोस्। एकजना मात्रै पम्फा भुषाल छ भने त्यसलाई छोडिदिनु, अरू सबलाई मारिदिनु भनेपछि जङ्गलमा ड्याङ्की ड्याङ गोली हानेर सकायो। त्यो मान्छे अझै पनि जीवित छ। परिस्थिति आयो भने बटाउनु, तर अहिले हामी बटाउँदैन। तपाईँको उहाँ चाहिँ मिटिङ भयो माओवादी सेनाको चाहिँ, के अरे तपाईँको नेपाल आर्मीको चाहिँ नेपाल साई सेना भन्ने थियो त्यति बेला। साई सेनाको लिबाङ, रोल्पा लिबाङमा मिटिङ भयो। रोल्पामा त माओवादीको घना बस्ती। यो क्षेत्रमा सेनाले पुरै सर्च गर, बाहुन छेत्री नेता भेट्टायो भने गुणादेखि माथि मात्रै लौरोले हाने जस्तो गर, अरू चिम्से थेप्से माओवादीका नेता भेट्यो भने गुलीले हान्दे। त्यस्तोसम्मको प्रशिक्षण उनीहरूले गरेका थिए। हेर्नुहोस् भनेपछि अब यहाँ कुरा के खेल के भइरहेको छ? गिरिजा प्रसाद कोइराला खुद उसले माओवादीका बाबुराम र प्रचण्डलाई गोली लिएर किन पठायो त? त्यसमा वीरेन्द्र पनि मुछेका हुन्। अब वीरेन्द्र किन सिद्धिए त अन्तिममा? बाहुन त बाठो। पहिला वीरेन्द्रलाई चाहिँ त्यो यो गर हे भनिदियो, त्यहाँबाट पछि चाहिँ बाहुन आफू बाँच्ने भयो। यसले गर्दा भनिदिएपछि अब सक्यो। ऊ पनि कुरा यहाँ हो। गर्दा गर्दै गर्दै ज्ञानेन्द्र पनि त्यहीमा मुच्छे। त्यहाँबाट हुन्छ हजुर राजा बन्न पाएपछि त अब दाइ पनि मार्न सजिलो भइहाल्यो। अनि ऊ पनि उतै लायो, लास्टमा ऊ पनि नाङ्ग्यो। यस्तो स्थिति बनाउँछ यो हिन्दूवाद भनेको। यति गहिरो वाद सिद्धान्त हो। वीर बालीलाई मार्ने बेला पनि त्यसै गरे। रामले त बालीलाई मार्न सकेनन्, बाली मङ्गोल राजालाई मार्न सकेनन्। उसलाई उसको भाइलाई चाहिँ लोभ देखायो, हेर तेरो दाइलाई मारिस् भने तँलाई चाहिँ राजा बनाउँछु नि त यहाँ भनेपछि गुम लड्यो। अनि दाइलाई मारेपछि पछि गर्दा के गरिदियो भन्दाखेरि ल तेरो दाइ शक्तिशाली थियो, मरिसक्यो, तँ तेरो काम छ भनेर बाहुनले रामले चाहिँ उहाँ धनुष काँट हानेर डङ्गै मारिदियो। पछि पछुतायो नि मर्ने बेला। तर के गर्नु, फोकट्यामा मेरो दाइ मारेछु मैले, पछुताएर के हुनु, राज्य त गुम्यो, खत्तम भयो। रावणको स्थिति यही भएको। रामले रावणलाई मार्नै नसक्या, उसको भाइ विभीषणलाई प्रयोग गरे नि त। बालीको भाइ सुग्रीव, रावणको भाइ विभीषण, हिरण्यकशिपु राजालाई पनि मार्न नसकेपछि बाहुनका पुर्खाले उसकै छोरा प्रहलादलाई चाहिँ बाउ मारिसो भने त भर्खरै राजा बनाइदिन्छु नि त भनिदियो। त्यहाँबाट मार्यो। अनि त्यहाँबाट राजा बन्छु भन्ने लोभमा ऊ पनि फस्यो। भन्दाखेरि हो यस्तो खालको चाहिँ एउटा रणनीति छ। नेपाल र भारतमा चाहिँ षड्यन्त्र गर्ने। यहाँ चाहिँ कस्तो भने यो हिन्दूवाद भनेको कस्तो खालको कानुन, कस्तो खालको नीति रहेछ भन्दाखेरि अर्को राम्रो खालको बुद्धिजीवी दिमागवाला शक्तिशाली मान्छेले प्रगति गरेको देख्नै नसहने, त्यसलाई कसरी चाहिने कब्जा गरेर सिद्ध्याउने खालको नीति चाहिँ हिन्दूवाद र ब्राह्मणवाद नीति हो। यो 100% हो। तर हेर्नुहोस् सिङ्गापुरको नीति, हङकङको नीति, तपाईँको कोरियाको नीति, इभन चाइनाकै कुरा, अहिले कम्युनिस्ट त्यो खालको पावर भए तापनि उनले अहिले पुँजीवाद व्यवस्था लागू गरेर मात्र अहिले प्रगति गरे हुन्। कम्युनिस्टको कारणले उनले प्रगति गरेका होइनन्। अब तपाईँको अमेरिका युरोपको कुरा गरौँ, त्यहाँ चाहिँ त्यस्तो हुँदैन। त्यहाँ चाहिँ तपाईँ एकदम शक्तिशाली प्रगतिशील मान्छे छ, तपाईँको विद्वान मान्छे जन्मेको छ भने उसलाई खुट्टा तान्दैन, बरु उसँग सिक्ने कोसिस गर्छ। र ऊभन्दा अझ चाहिँ आफू कसरी विद्वान बन्ने, ऊभन्दा अझ बढी चाहिँ पैसा आफूले कसरी कमाउनेतिर जान्छ र देश बन्छ, समाज बन्छ, विकास हुन्छ। यहाँ त आफूले सक्दैन, उसलाई चाहिँ कसरी कब्जा गरेर ढलाइदियो भने ऊ पनि ढल्यो, आफूभन्दा कसरी विकास हुन्छ समाजको। यो नीति बनेको बाहुनवाद नीति भनिन्छ, यसलाई हिन्दूवाद नीति भनिन्छ। यो ब्राह्मणवाद र हिन्दूवाद नीति बनेको धेरै गहिरो कुरा हो। त यसलाई अन्त्य गर्नको लागि मङ्गोलवाद दर्शन डाक्टर गोपाल गुरुङले जन्माउनु भयो। मङ्गोलवाद दर्शनले यी खालका अवशेषहरूलाई अन्त्य गर्दै सबै शुद्धभन्दा शुद्धिकरण निर्माण गर्दै अगाडि लैजानुपर्छ भन्ने कुरा आज यो अवसर विश्व मूलवासी दिवसको एउटा अवसरमा चाहिँ हामीले यो कुराहरू बोल्न पाइरहेका छौँ। र यो अवसर एउटा मूलवासीको लागि नेपाल र भारतमा जो मूलवासी मुक्तिको लागि एउटा चाहिँ तपाईँको मङ्गोल अस्तित्वको लागि आफ्नो हक अधिकार प्राप्त गर्नुपर्छ भनेर लडाइँ लड्ने समुदायको निम्ति चाहिँ यो धेरै एउटा आधार पनि, एउटा मजबुत आधार भनौँ न। यो त एउटा विश्व युनाइटेड नेसनले शुद्ध चाहिँ हामीलाई सपोर्ट गरिरहेको एउटा स्थिति हो। आधारहरू भनेपछि यत्रो खालको सपोर्टहरू हामी पाएर पनि हामी अगाडि बढ्न सक्दैनौँ भने त अब हामी त मान्छेको जुनी लिएर पनि हामी पशु सर भइसकेको एउटा स्थिति हो। त्यस कारणले गर्दाखेरि हामी त्यसो गर्नु हुँदैन। अबको चुनावमा कुखुराको भाले मूलवासीलाई नेपालमा सत्ता सम्पन्न बनाउने, अधिकार सम्पन्न बनाउने, हाम्रो भावी सन्ततिहरूको उज्जवल र सुरक्षित भविष्य यही देशमा राख्ने र यही देशमा मालिक बनाउने अहिलेसम्मको एक मात्र चाहिँ चुनाव चिन्ह भनेको कुखुराको भाले हो। यहाँ यो चुनाव चिन्ह कुखुराको भालेमा भोट गयो भने तपाईँको भोट, तपाईँको बटन सही ठाउँमा दबिन्छ।
अब यदि अरू पार्टीकोमा चाहिँ तपाईँ भोट हाल्नुभयो भने बटन चाहिँ गलत ठाउँमा दबिन्छ अनि बटनै गलत ठाउँमा दबेपछि त्यो काम लाग्दैन हाम्रो लागि है, त्यो चाहिँ उल्टो ठाउँमा गयो। त्यसकारणले अहिलेसम्मको एउटा परिस्थिति र परिधि चाहिँ तपाईँको यहाँनिर छ कि कुखुराको भाले चुनाव चिन्ह चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। अब हामी विश्व मूलवासी दिवस आज संसारका मानिसहरूले विश्व मूलवासी दिवस मनाउँदैछ। उनीहरूको एउटा स्लोगन छ, आजको नारा, उनीहरूको नारा भनेको चाहिँ के छ त भन्दाखेरि लिभिङ नो वान बिहाइन्ड है। आजको नारा विश्व मूलवासीको नारा चाहिँ के छ भने लिभिङ नो वान बिहाइन्ड भनेको चाहिँ पछाडि कसैलाई पनि नछोडिकन हामी बाँचौँ, कसैले कसैलाई पछि नछोडौँ, सबै सँगसँगै अगाडि बढौँ भन्ने मूल नाराका साथ उनले के भनिदियो त भन्दाखेरि त्यसैको आधारमा अब समाजमा कसैले कसैलाई नछोडौँ भन्ने कुरा त आयो। लिभिङ नो वान बिहाइन्ड, कसैलाई पनि पछि नछोडौँ। अब त्योलाई चाहिँ नछोड्नको लागि नछुट्टिनको लागि के गर्यो त अगाडि भन्दाखेरि इन्डिजिनस पिपुल एन्ड कल फर अ न्यू सोसल कन्ट्र्याक्ट भन्यो है। मूलवासी समाजलाई नयाँ समाजको करार गर्नको लागि, नयाँ समाजको सम्झौताको लागि आह्वान गरिएको छ भन्यो। भनेको कोही भन्दा कोही पछाडि नछुटौँ, सबै सँगसँगै हौँ, तर कन्ट्र्याक्ट सम्झौता करार चाहिँ के हो त भन्दाखेरि अब टोटल नयाँ सोसल न्यू सोसल फर्ममा चाहिँ अब हामी कन्ट्र्याक्ट गरौँ भन्ने नारा चाहिँ हेर्नुहोस्। अब हेर्नुहोस् यो नारा कहाँनिर एट्याचमेन्ट हुन्छ त भन्दाखेरि तपाईँले हेर्नुहोस् लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता भन्ने नारा चाहिँ है 21औं शताब्दी अहिन्द मूलवासी मङ्गोल मुक्ति शताब्दी त भन्ने कुरा आइहाल्यो। त त्यसको मुनि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भन्ने चाहिँ तपाईँको त्यो मूल तीनटा नारा छ। अब न्यू सोसल कन्ट्र्याक्ट फर्ममा मूलवासीलाई पनि एट्याच हुने र अरू बासिन्दा आप्रवासी यदि उनीहरू बस्न चाहेको खण्डमा उनलाई पनि सोसल न्यू सोसल कन्ट्र्याक्ट फर्ममा चाहिँ व्यवस्था गर्ने एउटा आधार केले मात्र दिन्छ त भन्दा केवल यो तीनटा नाराले मात्र दिन्छ। लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार। हेर्नुहोस् यो बहुत महत्त्वपूर्ण कुरा हो पर नेपालको लागि है। तर यहाँ नेपालमा कस्ता खालको मान्छे अहिले पछिल्लो राजनीतिमा चाहिँ तपाईँको निस्किरहेछ भने जसले यो देशका मूलवासीको उन्नति चाहँदैन, जसले चाहिँ यो देशका मूलवासीहरू पढे लेखेको मन पर्दैन, उनीहरूले कमाएको मन पर्दैन, उनीहरू बनेका मन पर्दैन, हो त्यस्ता खालका मान्छेले लोकतन्त्रको विरोध गर्छ, धर्मनिरपेक्षको विरोध गर्छ, सङ्घीय सरकारको विरोध गर्छ। अब भन्नुहोस् यो देशका मूलवासीको उन्नति र प्रगति नचाहनेहरूले यो तीनटा नाराको विरोध गर्छन्। अब यो तीनटा नाराले के गर्छ त भन्दा यो देशका मूलवासी मङ्गोलहरूलाई उन्नति र प्रगतिमा लान मद्दत गर्छ। अब यो देशका मूलवासी मङ्गोलहरूले उन्नति र प्रगति गरेपछि मात्र बल्ल यो देश विकसित हुन्छ, फेरि यो देश बन्छ। नत्र भने यो देश गरिबै गरिब जहिले पनि। त्यो किन त भन्दाखेरि चाहिँ हेर्नुहोस् नेपालमा मूलवासी मङ्गोलहरू कति छन् त भन्दा 80% छन्। हेर्नुहोस् है, बाहुन क्षेत्रीले जम्मा 20% छ। अब 80% मान्छेलाई उनले के गर्यो, अधिकार वञ्चित गरेको छ। तपाईँ हेर्नुहोस् आजभोलि तपाईँ आफैले पनि एउटा दार्शनिक कुरा तपाईँ बुझ्नुहुन्न भने पनि तपाईँले के अनुभूति गर्नुहोस् भने साधारण पिउनदेखि ठुला ठुला कार्यालयदेखि हुँदै राष्ट्रपति प्रधानमन्त्रीसम्म प्राय जम्मै बाहुन क्षेत्री अनुहारका छन् कि छैनन्, यो कुरा त हामी बुझ्छौँ, देख्छौँ। जहाँ गए पनि त्यही, जहाँ गए पनि त्यही, जहाँ गए पनि त्यही। अब हेर्नुहोस् 20% मान्छेले मात्रै त्यो ठाउँ ओगट्छ। त्यो ठाउँ ओगट्नु भनेको त्यो 20% मान्छेले त्यो ठाउँ ओगट्नु भनेको 80% मान्छे त बाहिर छ। अब त्यो 20% मान्छेले जति प्रगति गर्छ, उन्नति गर्छ, त्यो प्रगति र उन्नति चाहिँ 80% को लागि पुग्दैन। तिन त गरिब हुने भए। अब यहाँ कुरा के भन्दा 80%ले चाहिँ अवसर पायो भने उनले त कति कमाउँछ, कति 80%ले कमाएर कमाउनु र 20 जनाले कमाउनुमा फरक छ नि त। 20 जनाले कति कमायो, 1-1 हजार कमायो, 20,000 कमायो।
80 जनाले 80,000 कमाएन अनि यो देश छिटोभन्दा छिटो विकास हुँदैन हो। अब यो विकास नहुनुको कारण चाहिँ यो 80% मूलवासीलाई अधिकार नदिएर, बेरोजगार बनाएर, कुनै पनि ठाउँ नदिएर, अवसर नदिएर चाहिँ यो देश खत्तम भएको। अब यो देशमा चाहिँ मूलवासी मङ्गोलको अधिकार कहिले आउँछ त भन्दाखेरि चाहिँ यो जबरजस्ती भएर आउने कुरो त होइन। यसको एउटा सिस्टम छ, एउटा फर्मुला छ, एउटा तरिका छ, मेथड छ। त्यो अनुसार मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। त्यो मेथड बनेकै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हो। अब यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार के हो त भन्दाखेरि यो चाहिँ तपाईँको यो देशका 80% मूलवासी मङ्गोल शुद्धमाथि आउने एउटा प्लेटफर्म हो, एउटा भर्याङ हो, एउटा चाहिँ तपाईँको के भनौँ त्यसलाई चाहिँ एउटा चाहिँ अब हातले समात्ने एउटा धाग हो है। अब यो ठाउँ भनेको फेरि कस्तो त भन्दाखेरि यो चाहिँ बाहुन क्षेत्रीको लागि बसोबास गर्ने एउटा सही ठाउँ पनि हो। फेरि यसले के गर्छ, दुईटै कुरालाई समायोजन गर्छ। जस्तै लोकतन्त्र, यहाँ डाक्टर गोपाल गुरुङले मङ्गोलवाद दर्शन पैदा गरेको भए तापनि मङ्गोल तन्त्र त भन्नु भएन उहाँले। हेर्नुहोस्, मङ्गोल तन्त्र भन्नुभएको भए यो देशमा मङ्गोल बाहेक अरू बस्न पाउँदैन फेरि त्यहाँ। जस्तै हिटलरले जर्मनमा हिटलरले के लागू गर्यो त भन्दाखेरि राष्ट्रवादको एउटा नारा लगाए। हेर्नुहोस्, राष्ट्रवाद भन्छ नि यहाँ, राष्ट्रवाद भनेको खतरा हुन्छ भनेर संसारका विद्वानहरूले अहिले भन्दैछन्। राष्ट्रवाद जतिको डेन्जर कुरा केही पनि होइन। नाजी राष्ट्रवाद उनले के गर्यो त भन्दाखेरि नाजी राष्ट्रवादको अर्थ हो हिटलरका सेरोफेरोका उनका रेस बाहेक अरू बस्न नपाउने, उनको मात्र राष्ट्रवाद भयो। त्यसो भएको हुनाले उनले नाजी राष्ट्रवाद लागू गरेको हुनाले के गर्यो त भन्दा बाह्य मुलुकबाट गएका जुन जनजाति जुस यहुदीहरू थिए उनलाई के गर्यो, उनलाई खेदिदियो। अब लखेट्यो। 3000 वर्ष अगाडि चाहिँ उनीहरू बाहिरबाट युरोपबाट कता कता देशबाट त्यहाँभित्र गएका रहेछ उनका पुर्खाहरू, जनजाति यहुदी जुसहरू चाहिँ जनजाति नोम्याड जिप्सी थिए। अनि हिटलरले पछाडि के गर्यो भन्दा राष्ट्रवादको नारा लगाइदियो। हेर्नुहोस्, राष्ट्रवाद भन्ने बित्तिकै त अब त अरू देश अरू मान्छे त बस्नै पाउँदैन, त्यो देशका मान्छे बाहेक अरू बस्न नपाउने नीतिलाई राष्ट्रवाद भनिन्छ। त्यही भएर मङ्गोल राष्ट्रवाद भन्छ अझ कसैले। त्यो विशेष गरी तपाईँको अरू त्यो बिरलाल कोले भन्छ के त्यो यो चाहिँ लोकतन्त्रमा तपाईँको त्यो मङ्गोल राष्ट्रवाद हुँदैन। मङ्गोलवाद चाहिँ हुन्छ, मङ्गोलवाद फरक हो त्यो कुरा र राष्ट्रवाद फरक कुरा हो। त राष्ट्रवाद जब उनले हिटलरले लागू गरिसकेपछि त्यहाँका चाहिँ तपाईँको जुसहरूलाई चाहिँ लखेट्यो। कहाँ जानु अब? उता अब 3000 वर्ष अगाडि पुर्खाले छोडेर आयो, जनजाति स्वीकारिसकेका छ। अब नजाउँ, जनजाति स्वीकारिसक्यो पुर्खाले, जाउँ त कहाँ जाउँ? अब हेर्नुहोस्, कहाँबाट आएको भन्ने चाहिँ थाहा छैन। हेर्नुहोस्, भोलि हामी यस्तो नपर्ला भन्न सकिन्न। हाम्रो छोरा नातिनाको पालामा अहिले हामीले के भने तिम्रो पुर्खा बाहिर आदिम कालमा बाहिर कतैबाट आएकोले तिमी आदिवासी जनजाति दलित भन्थ्यो। हजुर हो हजुर भन्ने ताली बजाउँदै अझ त्यो जनजाति दलितको कोटा खाँदै बसेछ। त्यो त प्रमाणित गरेको उसले। अब हेर्नुहोस्, हामी त मर्छौँ, मरिजाने चोला कोही पनि बाँच्दैन। हेर्नुहोस्, यो चाहिँ तपाईँको आफ्नो उमेरभन्दा माथि कटेर प्रकृतिको नेम हो, जन्मेपछि मर्नुपर्छ एक दिन। अब कुरा के हुन्छ भने हामी त मर्छौँ, तर हामीले गरेको गल्ती काम इतिहास चाहिँ बाँच्छ, फेरि रहिरहन्छ। त्यस कारणले गलत गर्नु हुँदैन भन्ने कुरा। हामी आदिवासी जनजाति दलित स्वीकारिसक्यौँ। हाम्रोभन्दा अगाडि 2046 साल जनआन्दोलन 46 सालको बहुदलभन्दा अगाडि जनजाति दलित भन्ने शब्द, आदिवासी भन्ने शब्द थिएन है। हजुर आउनुहोस् सर, आउनुहोस्, उता पछाडि बस्नुहोस्। अनि आदिवासी जनजाति दलित भन्ने शब्द त थिएन नि 46 सालभन्दा अगाडि त। अब 46 सालबाट यता बहुदल आइसकेपछि आदिवासी जनजाति दलित भन्ने शब्द आयो अनि हामीले मजाले स्वीकार्यौँ। हेर्नुहोस्, खायौँ, पचायौँ। अब यसले के गर्छ त भन्दाखेरि जर्मन नाजीको हिटलरले जस्तो गर्न सक्ने सम्भावना प्रबल छ यहाँ। हेर्नुहोस्, जर्मनको हिटलरले नाजी राष्ट्रवादको कुरा उठाउँदै गर्दा बाहिरबाट आएको जनजाति स्वीकार्ने बित्तिकै बाहिरबाट आएको स्वीकारिसक्यो स्वत। अब कुन देशबाट आएको भन्ने कुरा छैन। जस्तै अहिले पनि ल तिम्रो पुर्खा तिमी आदिवासी हो भन्छ बाहुनले, ठिकै हो। अब बाहिरबाट आएको आदिम कालबाट तिम्रो पुर्खा बाहिर कतैबाट आएर बसेको हुनाले तिमी आदिवासी जनजाति दलित हो भने, अरे कहाँ कुन देशमा र कहिले कहाँबाट आयो त्यो प्रमाण छैन हामीसँग, छैन।
अब यो नभइसकेपछि हाम्रो नाति नातिनाको पालामा हालत कस्तो हुन्छ? भुटानी शरणार्थी लखेटिएन, ओइ म्यानमारबाट रोहिङ्गा 60 लाख लखेटिएन, अस्ति यो यस्तो लखेटिने क्रम त ऊ तिब्बतबाट कति लखेट्यो, उहिले युरोपबाट लखेटे यस्तो स्थिति जन्मिरहन्छ, चलिरहन्छ। यस कारणले हामीले आउने पुस्ताको लागि त्यो भुल गर्नु हुँदैन। अहिलेदेखि हामीले सही चाहिँ बरु नखाने, हामी एक दिन भोकै बसेर केही फरक पर्दैन, तर हामी सही बाटो मात्रै हामीले बताइदियौँ भने सन्ततिले प्रगति गर्छ, त्यो हामीले नै गर्नुपर्छ भन्ने जरुरी पनि छैन। त उनको लागि नयाँ बचाएर राख्नुपर्ने एउटा समय आइसकेको छ। जर्मनका नाजीले चाहिँ के गर्यो, राष्ट्रवाद, हिटलरले राष्ट्रवादको नारा लगाएर तिमी जनजाति यहुदीहरू गइहाल, जताबाट आयो तिम्रो पुर्खा 3000 वर्ष अगाडि उतै जाऊ भनेपछि कहाँ जानु? 3000 वर्ष कुन देशबाट आए, कहाँबाट आए, प्रमाण पनि नष्ट रहेछ, त्यहाँबाट जाने ठाउँ भएन। अब जाने नभएपछि के गरिदियो उनले, लौ तिमीहरू लाइन लाग यहाँ भनिदियो। अब हेर्नुहोस्, अब लाइन लाग्नु पर्यो। अब काट्दै खुकुरीले तरवालले काट्दै गयो, कतिलाई काट्नु हो त? अब कति मान्छे थियो त्यहाँ, अनि भएन, लास्टमा हैरान पर्यो। उसले के गर्यो भने सुरुङ खन्यो, 3500 जना मान्छे कच्चा कोच सुरुङमा हाल्यो। ग्यास खाने जुन अहिले खाना पकाउने ग्यास छ, सिलिन्डर ग्यास, त्यो ग्यास चाहिँ खोलेर त्यो सुरुङमा फालिदियो, अनि त्यहीमा आगो लगाएपछि चाहिँ त्यो ग्यासमा जलेर 3500 का डरले दिनै चाहिँ जलाउँदै, प्रत्येक आज 3500, भोलि 3500, पर्सि 3500 जलाउँदै गएर 60 लाख जनजातिलाई चाहिँ कच्रकै मार्यो। 60,000 होइन, 60 लाख हो। त्यत्रो जनजाति चाहिँ मरे। जनजाति स्वीकार्दा उनका पुर्खाले, हेर्नुहोस्, उता हिटलरले राष्ट्रवादको भावना चाहिँ एउटा जगाइदियो। अब यता जनजाति स्वीकार्नेहरू खत्तम भए। अनि कि त उसले जनजाति नस्वीकार्नु पर्थ्यो यता पुर्खाले, कि भने हिटलरले राष्ट्रवादको नारा नलगाइदिएको थियो भने पनि हुन्थ्यो। त्यहाँ त खत्तम भयो। दुईटै कुरा चाहिँ त्यहाँनिर एट्याचमेन्ट भइदियो त्यहाँ। अब अरू जनजाति, अरू चाहिँ इजरायलतिर कता बसेका जुस यहुदीहरूले आवाज उठायो, हाम्रो यत्रो जनजाति मार्दाखेरि विश्व कानुन पनि मन किन बसेन? अनि उनीहरूले के गर्यो त भन्दाखेरि मानव अधिकारको सन्दर्भमा तिमी कानुन बमोजिम आऊ, मानव अस्तित्व के हो, तिम्रो कहाँ थाहा ठलो के हो कसो भनेर अध्ययन गर्दै गएपछि उनीहरूले बल्ल मानव अस्तित्वमा उनीहरूले खोज्दै गएपछि आर्यको समग्र रूपमा उनीहरूले आर्यको एउटा दस्तावेजहरू चाहिँ त्यहाँ पास गरेपछि 1948 मा मात्रै इजरायल भन्ने देश पाए उनीहरूले। अहिलेको जुन इजरायल भन्ने देश छ त्यो 1948 मा जुस यहुदीहरूले, जनजातिहरूले त्यो देश पाएपछि उनीहरू सुरक्षित भएका हुन्। जनरली कुनै पनि देशले लखेट्न नमिल्ने अवस्था आयो। अब यहाँ मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि, अब यहाँ पनि धेरै मान्छेले के बुझ्छ भने अहिले बाहुन क्षेत्री अधिकांश थोरै विद्वान बाहुन क्षेत्रीले बुझेका छन् र थोरै हाम्रो मान्छेले बुझेका छन्। अरू हाम्रो मान्छेले पनि बुझे होइन, बाहुन क्षेत्रीले पनि बुझाएन। यो मूलवासी मङ्गोलको सत्ता आएपछि त बाहुन क्षेत्री बाँच्दैन, लखेटिन्छ, खत्तम हुन्छ, यो हुन्छ भने हाम्रो मान्छेले पनि त्यही बुझाएको छ। अब बाहुन क्षेत्रीले पनि त्यही बुझाएको छ। फेरि हेर भाइ, यो मङ्गोल आयो भने त हामी बर्बाद हुन्छ, हामी कहाँ जानु? यस्तो वास्तवमा दर्शनले के भन्छ भने यहाँनिर मङ्गोल तन्त्र भनेको छैन, मङ्गोल राष्ट्रवाद पनि भनेको छैन, यहाँ मङ्गोलवाद भनेको छ। यो मङ्गोलवाद भनेको फिलोसफी हो, त्यो दर्शन हो है। अब मङ्गोलवाद दर्शनले अन्तिम सेफ ल्यान्डिङ गर्ने एउटा पोजिसन के हो त? गन्तव्य स्थान भनेको लोकतन्त्र हो। लोकतन्त्र भनेको चाहिँ, लोक भनेको कसलाई भनिन्छ भन्दा जनतालाई भनिन्छ, मानिसलाई लोक भनिन्छ। लोकतन्त्र, लोक भनेको मानिस हो। अब मानिसको तन्त्र, मानिसको सत्ता, मानिस भन्नाले मङ्गोल मात्रै मानिस होइन, आर्य पनि मानिस पर्छ, निग्रो पनि मानिस पर्छ, मङ्गोल पनि मानिस पर्छ। तीन थरीको मानवलाई मानव अथवा लोक भन्न सकिन्छ। त्यसकारणले लोकतन्त्र यता मङ्गोलवाद दर्शनबाट उचाल्दै लगेर अन्ततः सेफ ल्यान्डिङ गर्ने पोजिसन बनेको चाहिँ जनताको तन्त्रमा चाहिँ लाने हो। लोकतन्त्रमा स्थापित गर्ने भनेको त्यहाँनिर सबै मङ्गोल आर्य निग्रो व्यवस्थित भएर चाहिँ लान सक्ने एउटा व्यवस्था हो। तर यहाँनिर जुन मूलवासीका कुराहरू अघि सन्धि चाहिँ यदि माथि पास भयो भने गइहाल भन्न त सकिँदैन, तर जानेहरू जान पाए है। बाहिरबाट आएका मान्छे आफ्नो स्वेच्छाले जान चाहिँ पाए।
यदि त्यहाँ बस्ने हो भने चाहिँ मूलवासीको प्रोपर कानुन मान्नु पर्यो, लोकतन्त्रको प्रोपर कानुन मान्नु पर्यो, सम्पूर्ण मानव अधिकारको प्रोपर कानुन मानेर बस्नु पर्यो। कि आफ्नो मात्रै चाहिँ धम्की, आफ्नो मात्रै भनाइ, आफूले भनेको कुरा मात्रै चाहिँ हुनुपर्छ भनेर अबको समयमा बाहुन क्षेत्रीय नेताहरूले त्यो चाहिँ गर्यो भने त्यो फलिफाप हुँदैन, त्यो घाटा हुन्छ। त्यो घाटा कसलाई हुन्छ त भन्दा उनी र उनका सन्ततिलाई हुन्छ। फेरि त्यो हामीलाई हुँदैन। अब हामीले के गरिन्छ, जग मजबुत बनाउँदै हामी गइसके पछाडि चाहिँ त्यो अवस्था आउँछ। अहिले एउटा जग बलियो भएको बसेको छ। अब लोकतन्त्रले पनि सबै मानवलाई समानताको हैसियत दिन्छ। अब मैले अघि नै थोरै बुद्धको कुरा जोडेँ। बुद्धले लोकतन्त्रकै आवाज उठाएका हुन् आजभन्दा 2600 वर्ष अगाडिका कुरा। 2600 वर्ष अगाडि बुद्धको बाबा त राजा हो नि त। राजा अहिले पनि उहाँको चाहिँ पुरानो बाबाको राजा राजदरबार हेर्न त हामी जान्छौँ नि। कपिलवस्तु तौलियादेखि अलि माथि चाहिँ दरबार छ। अब मामाको घर चाहिँ अब यता देवदह भएपछि अब उता गर्भ चाहिँ हुँदाखेरि आमाले चाहिँ यता मामाको घरमा गएर बच्चा पाउनु पर्यो भनेर बाटोमा आउँदै गर्दा पो लुम्बिनीमा चाहिँ जन्मेका हुन्। बाटोमा आउँदा आउँदै जन्मेको चाहिँ अवस्थाले गर्दा लुम्बिनी प्रख्यात भएका हुन्। तर बुद्धको चाहिँ माउली यहाँ भए पनि घर त उहाँ हो, बा त राजा हो। तर बुद्धले चाहेको भए त राजाको छोरा हो, ऊ त राजा बन्ने खुद अधिकार थियो नि। तर उहाँले के गर्नुभयो भन्दाखेरि मलाई राजा चाहिँदैन, म काम छैन यस्तो खालको। अब जनताको पछाडि लाग्नुपर्छ। हामी सबै राजा के जनता के प्रजा के सबै हामी सबै बराबर हो, सबै एक हुनुपर्छ। यो खालको कुरा चाहिँ नगरौँ, यस्तो खालको कुरा भन्नुभयो उहाँले। अब उहाँको बालाई चाहिँ बाहुन पण्डितहरूले उहिले त्यो 2600 वर्ष अगाडि पण्डितहरूले चाहिँ त्यही चाहिँ जाति प्रथा लागू गर भनेर चाहिँ एउटा फोकस गर्यो। उनीहरूले चाहिँ यो 4 जातको बारेमा यो ब्राह्मण क्षेत्री वैश्य शूद्र चाहिँ लागू गर, तपाईँ राजा हो लागू गर्यो भने चाहिँ शूद्रहरू सधैँभरि अछुट हुने भए, वैश्यहरू त्यो अनुसार क्षेत्री बनेको तपाईँको अङ्गरक्षक मात्रै रहने भए, अब कसैले पनि तल्लो तहबाट चाहिँ राजाको दाबी गर्न नपाउने भए, यावत कुराहरू चाहिँ लगाएर चाहिँ त्यो दिदियो। तर बुद्धले चाहिँ मानेनन् त्यो कुरा चाहिँ। फेरि बुद्धले त्यो कुरा गलत हो, बाहुनको कुरा पट्याउनु हुँदैन, यो गर्नु हुँदैन, यो कुरा गऱ्यो भने खत्तम हुन्छ, यहाँ छुवाछुत पनि गर्नु हुँदैन, सबै हामी एक हो भन्दाखेरि दरबारबाट निकाला गरिदियो। बुद्धलाई चाहिँ निष्कासन गरिदिएपछि अब निष्कासन हुँदासम्म पनि फेरि पछि पनि चाहिँ उनका बाले के भनेका हुन् भन्दाखेरि अब यसलाई जङ्गल त पठाइयो, दरबार निकासा त गरियो। अब यतिका वर्ष भयो, 2-4 वर्ष 5-6 वर्ष बसे जङ्गल। अब त सुध्रियो कि मेरो छोरा, अब मैले भनेको कुरा त मान्ला, अब बोलाएर ल्याऊ त्यसलाई फेरि राजा बनाउनु पर्यो। राजा बन्ने त त्यही नै हो, किन छोरा त त्यही मात्र थियो भनेर पछि फेरि पठाउँदासम्म पनि बाले भनेको कुरा पनि मानेनन्। अब म धेरै अगाडि बढिसकेँ, म जनताको लागि नयाँ दर्शन पैदा गरिसकेँ भन्छ। बुद्ध दर्शन भनेको चाहिँ खास गरी लोकतन्त्रकै दर्शन हो। त्यति बेला बुद्धले स्पष्ट भन्नुभएको छ, बुद्ध म मात्रै होइन, बुद्ध सबै बन्न पाउँछ। तपाईँ पनि बुद्ध हो, तर कुन अवस्थामा तपाईँ बुद्ध हुन्छ भन्दा मनका रिस दाह ईर्ष्या सबै खत्म गर्नुहोस्, लोभ लालचा खत्म गर्नुहोस् र तपाईँले चाहिँ स्पष्ट रूपमा समानता, भातृत्व, स्वतन्त्रता चेतना जगाउनुहोस्। राम्रो के हो नराम्रो के हो, पञ्चशील जुन अङ्ग छ त्यसलाई प्रोपर युज गर्नुहोस्। तपाईँ राम्रो काम गर्नुहोस्, राम्रो सोच्नुहोस्, त्यो बुद्ध भइहाल्यो नि, समस्या छैन भनेर बुद्धले त एकदम फ्लेक्सिबल त्यो कुरा ल्याउनु भएको अवस्था हो। त्यस कारणले त्यो लोकतन्त्रको एउटा पक्षको आधारले सबैलाई ब्यालेन्स गर्ने बाहुनहरूलाई चाहिँ तपाईँको बुद्धकै किताबमा लेख्नु भएको छ। बाहुनलाई आर्य नै भने अब आर्य 4 आर्य सत्यको बारेमा तिमी आर्यहरू चाहिँ यदि यहाँ बस्ने हो भने तिमीले पनि यो नियम मान्नुपर्छ, यो गलत गर्नु हुँदैन। तिमीहरूको यो झारफुक गरेर मान्छेलाई स्वर्ग नर्कको लोभ देखाएर चाहिँ यसरी फसाउनु हुँदैन। त्यो कुरा त्यति बेलै भनेको नि त। त्यही भएर तपाईँ बुद्धको कतिपय फोटोहरू हेर्नुभयो भने बाहुन पण्डितहरूले टुप्पी यत्रो गरेको, नाक लामो गरेको, बुद्धलाई यसो गर्दै औँला ठडाएको चित्रहरू पनि तपाईँले कता देख्नुहुन्छ। त्यो बेला बाहुनहरूले बहुत विरोध गरेको बुद्धलाई, त्यो समयमा पनि बहुत गाह्रो। अनि बुद्धलाई भनेको छ बाहुनहरूले चोर नास्तिक हो भनेर चाहिँ बुद्धलाई त्यो बेला, किन बुद्धले त स्वर्ग नर्क छँदै छैन भनेर चाहिँ प्रचार गरेका हुन्। स्वर्ग भनेको पनि यही हो, नर्क भनेको पनि यही हो। मान्छेले यही समाजमा राम्रो गर्छ, एकले अर्कालाई राम्रो सोच्छ, राम्रो सहयोग गर्छ, यही स्वर्ग भयो। एकले अर्कालाई दुश्मन देख्छ, एकले अर्कालाई गरी खान दिँदैन, यही नर्क भयो। मान्छेले चाहिँ विभेद गर्छ, विरोध गर्छ, काटमार गर्छ, यही नर्क भयो। बुद्धले त्यही भनेको नि, मान्छे जन्मिने त्यो सबै केही पनि छैन, एउटा जन्म हो जम्मा भनेर बुद्धले त्यही खालको कुरा चाहिँ गर्नुभयो। उता बाहुनले के भन्थ्यो भनेर 84 जुनी छ, यो अर्को जुनी छ भनेर त्यो त विरोध भयो। अनि त्यसो गर्दाखेरि चाहिँ अप्ठ्यारो परेको अवस्था चाहिँ त्यो थियो। अब मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि लोकतन्त्रको आधार भनेको चाहिँ सबैको व्यवस्थित एउटा रूप हो। एवं रूपले धर्मनिरपेक्ष पनि त्यही नै हो। फेरि जस्तै धर्मनिरपेक्ष भनेको के हो त भन्दाखेरि चाहेको धर्म मान्न पायो अनि नचाहेको धर्म छोड्न पनि पायो, धर्म नमान्न पनि पायो, स्वतन्त्र रूप हो।
कसैले चाहिँ मेरो धर्म मान्नै पर्छ, यो गर्नै पर्छ, यो मान्नेन भने तर यो हिजो बाहुनले गरे नि भर्ती हुँदाखेरि हिन्दू लेख्नै पर्ने, अनि तपाईँको नागरिकता के गराउँदा पनि हिन्दू लेख्नै पर्ने, जागिर खाँदा हिन्दू लेख्नै पर्ने, के गर्दाखेरि त्यो एउटा बाध्यताको एउटा परिस्थिति जबरजस्ती रूपमा चाहिँ त्यहाँ घुसारेको थियो। त्यो अवस्थालाई स्वतन्त्र दियो, धर्मनिरपेक्षले चाहेको धर्म मान्न पायो, नचाहेको धर्म छोड्न पनि पायो, नमान्न पनि पायो, समस्या भएन। तर मङ्गोलवाद दर्शनले के भन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन अथवा मूलवासी मङ्गोल भइसकेपछि हिन्दू मान्न पाउँदैन, अरू चाहिँ स्वतन्त्र छ है, यो कुरा भन्छ। किन फेरि तपाईँलाई कन्फ्युजन होला फेरि यो किन हिन्दू नमान्ने भन्ने खालको। अब हिन्दू धर्मै होइन, मैले सुरुमा पनि भनेको थिएँ, हिन्दू धर्म होइन फोकट्यामा। अहिले तपाईँको सर्वोच्च अदालत भारतको सुप्रिम कोर्टले सन् 2008मा फैसला गर्यो, आज सन् 2021 हो, सर्वोच्च अदालतबाट फैसला गरेर हिन्दू धर्म नै हो हिन्दूबाट प्रष्ट गर्यो। अहिले नरेन्द्र मोदी इन्डियाको प्रधानमन्त्रीले एउटा भाषणै गरेका छ, हिन्दू धर्म नहीं है वो तो जीने का एक तरिका है भन्नै छ फेरि उनीहरूले। अब हेर्नु त्यो हिन्दू भनेकै कुरा के भन्दाखेरि हामीलाई अछुट बनाउने, हामीलाई सानो जात बनाएर पुस्ता चाहिँ दासको व्यवहार गर्ने भन्ने कुरा। अब तपाईँ बुद्ध धर्ममा पनि छुवाछुत छैन, क्रिस्चियनमा पनि छुवाछुत सानो ठुलो छैन, मुस्लिममा पनि छैन, अरू देशमा पनि छैन, सिर्फ यो हिन्दूमा मात्रै भएको हुनाले यो हामीलाई दासत्व बनाउने, पुस्तै नै दास बनाउने एउटा प्रथाको निरन्तरताको लागि उनले निर्माण गरेको एउटा नीति हो। त्यसैलाई धर्म भनिदियो अनि धर्म भनेर प्रचार गरेको कहिले हो यिनीहरूले? 1928मा हो। आज सन् 2021 भनेको 1928 भनेको कहिले 100 वर्ष पनि भएको छैन यो हिन्दू धर्म भनेर प्रचार गरेको। कहाँबाट? इन्डियाको नागपुरबाट हो। त्योभन्दा अगाडि यसलाई ब्राह्मण धर्म भनिन्थ्यो। ब्राह्मण धर्म भनेको चाहिँ त्यो ब्राह्मणले मात्रै पूजापाठ गर्न मिल्ने, हिन्दूमा जान पाउने, मन्दिरमा जान पाउने नीति हो। त्यसैले अरूको धर्म थिएन यो। 1928मा जब अङ्ग्रेज विरुद्ध साना ठुलो आन्दोलनहरू चर्किँदै गएपछि त्यहाँका डाक्टर भीमराव अम्बेडकर लगायतका ठुला त्यहाँका अछुत बनाइएका मूलवासी मङ्गोलहरू जाग्दै गएपछि चाहिँ हेर अब यिनले थाहा पायो भने हामीलाई पुज्दैनन्, मान्दैनन्, अब हिन्दू धर्म भन्नुपर्छ बाहुन धर्मलाई भनेर नागपुरबाट चाहिँ उनले त्यो गरेका हुन्। यो सबै प्रमाणहरू छ। यस कारणले गर्दा हामी हिन्दू मान्नु भनेको चाहिँ हेर्नुहोस्, हामी स्वतः तपाईँ जानुस् नजानुस्, किनभने कानुनमा चाहिँ एउटा कुरा छ है, कानुन हाम्रो मान्छेले धेरै पढ्या छैन। अब त म त भन्छु के भन्छु भने अब तपाईँको छोराछोरी नातिनातिनालाई कानुन पढ्ने चाहिँ सल्लाह दिनु होला। कानुन कम्पलसरी पढ्नुपर्छ भन्ने छैन कि तपाईँको अरू सब्जेक्ट पढेर कानुनलाई अप्सन रूपमा पढ्न सकिन्छ। कानुन पढेपछि धेरै आँखाहरू खुल्छ, धेरै कानहरू खुल्छ। भले वकिलै नबन्ला, ठुला चाहिँ एडभोकेट नबन्ला, ठुला लयर नबन्ला, तर कुरा के हो भन्दा उसले जनरल कुरा सामान्य कुरा बुझे पनि एकदम काफी हुन्छ। हाम्रो समाजमा कानुनमा के भन्छ भन्दाखेरि इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भन्छ है। इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भनेको कुरा के भन्दाखेरि कानुनको अज्ञानता क्षमा हुँदैन। तपाईँले कुनै मान्छेलाई डङ्गे डाँट खसाल्नु भयो, 4-5 वटा डाँट खसाल्नु भयो, तर एउटा डाँट खसेको 50,000 तिर्नुपर्छ भने कानुनमा रहेछ। अब मलाई त यो कानुन थाहै थिएन, म झुक्केर रिस उठिहाल्यो, ड्याङ्गा हाने, डाँट खसिएछ हजुर, म कानुन नपढेको कारणले म तिर्दैन। यो पहिल्यै थाहा पाउँदै चाहिँ झरालिदिएको भए मैले तिर्थेँ, अब यो म तिर्दैन भन्न पाउनुहुन्न। हेर्नुहोस्, अब तपाईँ ड्याङ्गा हानेपछि कानुन इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भनेको चाहिँ तपाईँ जानुहोस् नजानुहोस् त्यहाँ गरेपछि त्यो तिर्नु पर्यो भन्ने कुरा हो। अब हिन्दू कानुनको कुरा त्यही हो। तपाईँ जानुहोस् नजानुहोस्, हिन्दू मानेपछि, हिन्दू रीतिरिवाज मानेपछि तपाईँ हिन्दूभित्र फस्यो। हिन्दूभित्र फसेपछि के हुन्छ? तपाईँ हामी शूद्र हो, बाहुनको पैतालाबाट जन्मेको मानिन्छ। तपाईँ जतिसुकै तपाईँ बल गर्नुहोस्, जिकिर गर्नुहोस् कि म त मेरै आमाको चाहिँ कोखबाट जन्म्या हो, कसरी बाहुनको खुट्टाबाट जन्मेको भने तपाईँ जतिसुकै कराउनुहोस्, तर हिन्दू कानुनले स्पष्टै भन्छ तपाईँ बाहुनको पैतालाबाट जन्म्या हो भन्छ। हेर्नुहोस्, अनि त्यहाँ भइसकेपछि तपाईँ के हुन्छ त भने बाहुनको पैतालाबाट जन्मिसकेपछि तपाईँलाई के हुन्छ? तपाईँ मात्र होइन, तपाईँको शाखा सन्तानलाई नै धेरै पैसा कमाउने अधिकार हुँदैन, धेरै चाहिँ ठुला विद्वान गर्ने, भाषण गर्ने, ठुला लेक्चर, ठुला चाहिँ त वैज्ञानिक बन्ने अधिकार पनि छैन। अब ठुला चाहिँ तपाईँको नेता बन्ने अधिकार पनि छैन। स्वतः चाहिँ उहाँबाट चाहिँ घुमाएर उसले मार्ने, अझ त्यो मात्र होइन, बाहुनले षड्यन्त्रपूर्वक मार्ने अधिकार पनि छ त्यहाँ। किन मारिस मेरो छोरा नातिना भन्न पाउनुहुन्न। तपाईँ हिन्दू हो भने मार्न पायो उसले। हो, अब यहाँ कुरा के भन्दाखेरि हामी हिन्दू होइन भनेर बाहिर निस्केपछि छुन पाएन। अब उसले छोयो कि ऊ सिद्धियो फेरि। यहाँ कुरा चाहिँ यसो। त्यस कारणले गोपाल गुरुङले के भन्नुभयो, 21औं शताब्दी अहिन्दू भनेको हिन्दू होइन भनेको मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो
को मतलब हो हामी यो बाहुनको दासत्वबाट, यो गरिबीको मुक्तिबाट, यो जन्जिरबाट बाहिर निस्किनु छ भने, अहिन्दू भएर निस्किनु भयो भने तपाईँ शुद्ध भयो। अब यदि होइन भने चाहिँ फेरि अशुद्ध हुन्छ, फेरि उनले जे पनि गर्न पाउँछ भन्ने कुरा। जस्तै तपाईँ कुनै पनि कम्पनीमा कन्ट्र्याक्ट गर्नुभयो, मानिलिनुहोस् कोही कम्पनीमा जागिर गर्न तपाईँ जानुभयो। अब त्यो जागिर गर्न त्यो कम्पनीमा गइसकेपछि भोलिबाट आज तपाईँ त्यहाँ भर्ना हुनुभयो, भोलिबाट त त्यो कम्पनीको नियम मान्नुपर्छ। तपाईँले भोलि यति बजी आइज यो गर ऊ गर यसो गर उसो गर भनेर मान्नु पर्यो। तपाईँको त्यसले भनेको मान्नु भएन भने त तपाईँलाई कारवाही गर्छ या त तपाईँलाई निकाला गरिदिन्छ त्यहाँबाट। दुईवटा कुरा हुन्छ। अब तपाईँ कारवाही सहेर बसिराख्ने कि तपाईँ निस्किने। तपाईँ निस्किनु भयो भने त सम्बन्धै रहेन। अब त्यसले जेसुकै गर्यो, त्यसले कुट्न पनि पाएन, किन आइनस् ऊ आइनस् भन्न पनि पाएन। तपाईँ नाम कटअप गरेर आइसक्यो नि। एक्ज्याक्टली अब हामी हिन्दूवादको त्यो संस्कार हामीलाई षड्यन्त्रमा फसाउने रणनीति, हामीलाई चाहिँ जाल जेलमा फसाउने रणनीतिमा हामी मुक्ति भइसक्यो। बिहाइयो अब उनको रिलेसनै छैन, उसले छुन पनि पाउँदैन। अब कुरा चाहिँ त्यहाँनिर चाहिँ त्यो तरिकाबाट जान्छ। यो मङ्गोलवाद दर्शनको एउटा हिस्सा हो, एउटा कारण हो है। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको मैले भन्न खोजेको कुरा, धर्मनिरपेक्षतामा मङ्गोलहरूले हिन्दू मान्न पाउँदैन, हिन्दू बाहेक अरू चाहिँ स्वतन्त्र हिसाबले मान्न पाउँछ। किनभने बुद्ध, क्रिस्चियन, मुस्लिम, सिख, जैनमा हामीलाई शूद्र बनाउने नीति, हामीलाई पैसा कमाउन नदिने, हामीलाई पढ्न नदिने, हामीलाई ठुला ठुला मान्छे बन्न नदिने नीति छैन। त्यसमा चाहिँ स्वतन्त्र ढङ्गले एकले अर्कालाई बरु सहयोग गर्ने नीति छ। त्यसकारणले आज मुस्लिम राष्ट्र पनि विकसित भइरहेका छन्, क्रिस्चियन राष्ट्र पनि विकसित भइरहेका छन्, बुद्धकै पनि अब कतिपय राष्ट्रहरू विकसित छन्। तर हिन्दू राष्ट्र नेपाल र भारत किन खत्तम भयो त भन्दाखेरि यो नीति भनेको एकले अर्कालाई अगाडि बढ्न नदिने नीति हो र उनीहरू मात्रै बाहुन मात्रै माथि जाने एउटा नीति हो। त्यही कारणले गर्दा हामीले चाहिँ हामी माथि जतिसुकै आज मार्क्सवाद, लेनिनवाद, माओवाद, पुँजीवाद, साम्यवाद के चलाएको भए पनि हिन्दूवाद चाहिँ उनले पहिलो प्रथम एक नम्बरमा अगाडि सारेर उनले चलाएका हुन्। हामी माथि शासन गरेको हुनाले अप्ठ्यारो परेको। अब प्रान्तीय सरकार मैले कहाँनिर जोड्दैछु त भन्दाखेरि मूलवासीको जुन अहिलेको जुन सोसल कन्ट्र्याक्टको कुराहरू आउँछ, सामाजिक करारको सम्बन्धको विषय आइरहेको छ, यो चाहिँ तपाईँको प्रान्तीय सरकार। अब प्रान्तीय सरकार भनेको चाहिँ तपाईँको एउटा प्रान्तको एउटा अधिकारको कन्सेप्ट हो। प्रान्तीय सरकारको अभ्यास, लोकतन्त्रको अभ्यास पनि अमेरिकाबाटै सुरु भयो, धर्मनिरपेक्षको अभ्यास पनि त्यहीँबाट सुरु भयो। जनरली तपाईँको यता युरोपमा चाहिँ त्यो 30 वर्षको धार्मिक युद्ध पछाडि चाहिँ एउटा परिवेश भएपछि अमेरिकामा पनि धर्मनिरपेक्ष लागू गरिदियो र प्रान्तीय सरकारको सबैभन्दा ठुलो अभ्यास त तपाईँको अमेरिकामै भयो। अहिले 50 वटा राष्ट्र, युनाइटेड स्टेट अफ अमेरिका, युएसए भन्छ नि अहिले। युएसए को अर्थ के हो त भन्दाखेरि युनाइटेड स्टेट अफ अमेरिका हो। युनाइटेड स्टेट अफ अमेरिका भनेको चाहिँ अमेरिका हेर्दाखेरि एउटै राष्ट्रपति प्रणालीबाट चलिराखेको हुन्छ। क्याबिनेट त उनीहरूले बनाउँछ, संसद बनाएर चाहिँ राष्ट्रपति नियुक्ति गरेर 4 वर्ष कार्यकालको लागि चलाउँछन्। तर अमेरिकामा 50 वटा देश छ। अमेरिकाभित्रमा 50 वटा देशको युनिफिकेसन र युनाइटेड भनेको एक भएर उनीहरूले चाहिँ त्यो शासन चलाउँछ। उनले मूल राष्ट्रपति चाहिँ मान्छ, तर 50 वटा देशमा आफ्नै नीति चल्छ त्यहाँभित्र। फेरि त्यो अलग अलग भन्ने कुराहरू त्यहाँ आउँदैन। यसकारणले हजुर जय मङ्गल सर, आउनुहोस्। अब तपाईँको कुरा के हो त भन्दाखेरि प्रान्तीयता किन चाहियो त? मङ्गोलवाद दर्शन अन्तर्गत डाक्टर गोपाल गुरुङ ज्यूले चाहिँ प्रान्तीय सरकार, यहाँ प्रान्तीय सरकार सङ्घीय सरकारको विरोध गर्नेहरू पनि धेरै छन्। अब कुरा के आउँछ त भने अमेरिकामा 50 वटा देशलाई युनिफिकेसन गरेर एउटै देश निर्माण भयो। तब त्यो चाहिँ के भइदियो, स्वतन्त्रताको सङ्ग्राम भनेर चाहिँ चिनिन्छ र उनीहरूले चाहिँ तपाईँको त्यो लेभलबाट आएको हुनाले डाक्टर गोपाल गुरुङज्यूले पनि मङ्गोलवाद दर्शनमा स्पष्ट खुलाएर लेख्नुभयो कि हामीले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको सिद्धान्त नेपालमा किन चाहिन्छ भन्दाखेरि अमेरिकामा किन चाहियो, युरोपमा किन चाहियो र भारतमा डाक्टर भीमराव अम्बेडकरले पनि भन्नुभयो। त्यति बेला चाइनामा माओ सेतुङ सत्तामा आइसकेका थिए। चाइनामा माओ सेतुङले एकतन्त्रीय तानाशाही कम्युनिस्टको नीति चलाउँदै गर्दा डाक्टर भीमराव अम्बेडकरले निरन्तर रूपमा भन्नुभयो
चाइनामा एकतन्त्रीय तानाशाही ठिक होला किनभने त्यहाँ एउटा रेस मात्रै छ। तर भारत मल्टिरेसियल कन्ट्री भएको हुनाले मल्टिरेसियल कन्ट्रीमा एउटै कम्युनिस्ट तानाशाही, कम्युनिस्ट नाम मात्र होइन कि अन्य पनि तानाशाही हुन्छ। सैनिक शासन पनि एउटा तानाशाही जस्तै हो, हिटलर शासन, पञ्चायती राणा शासन एउटै नीतिका हुन्। त्यो आवश्यक छैन। भारतमा अब लोकतन्त्र बाहेक विकल्प छैन भनेर लोकतान्त्रिक संविधान डाक्टर भीमराव अम्बेडकरले लेख्नुभयो 1956मा। त्यही संविधान अहिले चलिरहेको छ। डाक्टर भीमराव अम्बेडकर त सार्की परिवारका हुन्, सार्की बनाएको उनको परिवारलाई, र उनी भारतका मूलवासी मङ्गोल भएको हुनाले धेरै ठुलो सङ्घर्ष गर्नुभयो। उहाँले धेरै विषयमा उहाँले डिग्री गर्नुभयो, पिएचडी गर्नुभयो, त विद्वान हो उहाँ। त्यस कारणले उहाँले पनि त्यो बेलामा लोकतान्त्रिक पद्धति र प्रविधिबाट मात्रै हाम्रो मुक्ति हुन्छ, यो देशका मूलवासीको मुक्ति हुन्छ, यो सबै कुरा क्लियर उहाँले गर्नुभयो। र पछिल्लो समयमा नेपालमा पनि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नेपालमा मुक्ति गर्ने पनि हिन्दूवादलाई अन्त्य गर्ने मङ्गोलवाद दर्शन र यसको अन्तिम रूप बनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता बाहेक विकल्प छैन। अब यहाँ प्रान्तीय सरकारको अवधारणा मूलवासी मङ्गोलको हकबाट ल्याउनु पर्दाखेरि 3 देखि 5वटा सङ्घीयताको आवश्यकता भन्नुभएको। हिमाल पहाड तराई नछुटिने गरी राख्नु पर्यो। नामाङ्कन र सीमाङ्कन, नामाङ्कनमा चाहिँ कुनै जात जाति धर्म विशेषको नाममा त नभएर खोला नाला पहाड पर्वतको नामबाट हुनुपर्छ भन्ने खालको कुरा चाहिँ उहाँको अवधारणा, किनभने त्यो अन्तिम रूप हो। तर अहिले पछिल्लो समयमा त्यसलाई बिगारेर अरू बाहुन पार्टीले के गरिदियो भन्दाखेरि जातीय नामबाट त्यो मगरा, तमुवान, लिम्बुवान, खम्बुवानबाट सङ्घीयताको सुरुवात गर्ने कारण त्यो चाहिँ बिगारिदिएको हो। त्यो आफूले बुद्धि त छैन, अर्काले ल्याएको चिजलाई चाहिँ कसरी बिगार्ने, जातीयतालाई चाहिँ त्यहाँ घुसाइदिएपछि जातीयताको गन्ध त धेरै खतरा हुन्छ। यो कुरा त संसारमा पनि तपाईँको नराम्रो किसिमले चाहिँ अगाडि बढेको एउटा स्टेज थियो। त्यसलाई बढावा दिनको लागि उसले त्यो गर्यो। तर हामीले त मङ्गोलवाद दर्शनले त के गर्छ, जात जाति त मान्दैन। फेरि यसले त शुद्ध मानवता मात्रै, मानव रेसलाई इक्वलिजम चाहेको फेरि त्यसमा। त्यस कारणले गर्दा यो चाहिँ तपाईँको एउटा अवधारणा हो। र प्रान्तीय सरकारको अवधारणाले पनि के गर्छ त भन्दा मूलवासी मङ्गोलको सत्ता र शक्तिलाई बलियो गर्ने एउटा आधार हो है। जस्तै स्पष्ट रूपमा डाक्टर गोपाल गुरुङले के भन्नुभएको भने प्रान्तीय सरकार भारतकै जस्तै चलाउँदा पनि हुन्छ, अमेरिकाको जस्तो हालमा नभए पनि भारतकै जस्तै प्रान्तीय सरकार भए पनि यो काफी छ। कसरी त भन्दाखेरि जस्तै इन्डियामा केन्द्रीय सरकार त बिजेपी हो, भारतीय जनता पार्टी, जसलाई 52 जातीय पार्टी पनि भन्छ। बाहिर देखाउने चाहिँ भारतीय जनता पार्टी रहेछ, भित्री चपाउने दाँत चाहिँ 52 जाति पार्टी, बिजेपी भनेको 52 जाति पार्टी पनि हुँदो रहेछ त्यो। अनि उनको लागि मात्रै ल्याउने एउटा रणनीति भएको हुनाले त्यहाँ चाहिँ उनको भारतीय जनता पार्टीको अध्यक्ष नरेन्द्र मोदी त्यहाँको तपाईँको अहिलेको फिलहालको प्रधानमन्त्री भएको भए तापनि तपाईँको अब दिल्ली हेर्नुहोस्, दिल्ली सरकार चाहिँ तपाईँको प्रान्तीय सरकार दिल्लीमा चाहिँ केजरीवालले चलाइराखेको हुन्छ। अब सिक्किम सरकार हिजो पवन चामलिङले चलाएको थियो, अहिले पीयूष गोयलले चलाइरहेको छ। उनीहरूले प्रान्तीयताको आफ्नो अधिकार स्वतः फरक बनाएको छ। जस्तै सिक्किममा जग्गा खरिद बिक्री गर्नको लागि सिक्किमकै मान्छे चाहिन्छ, इन्डियाका अरू यूपी तपाईँको उता राजस्थान कलकत्ताले किन्न पाउँदैन। त्यस्तो नीति छ त्यहाँ। त्यो भनेको संहिताको अधिकार हो, प्रान्तीयताको अधिकार हो। हेर्नुहोस्, अब सिक्किममा गाई गोरु मजाले काटेर खुल्ला खान पाइन्छ, तर इन्डियाकै फेरि हिन्दुस्तानमा गाई गोरु काट्नेलाई जेल छ फेरि त्यहाँ। हो, यो चाहिँ प्रान्तीयताको अधिकार हो, एक्ज्याक्टली यो कुरा। तर यहाँ चाहिँ कुरा के बुझिरहेको छैन त भन्दाखेरि यो बाहुनवादी सरकारलाई एकल केन्द्रीकृत सत्ता चलाएर आफूले मात्रै मोजमस्ती गर्ने बानी परेकोले हेर भाइ अब यो त मूलवासी जाग्यो भने त लिएर जान्छ उता, आफ्नो हिसाबले सत्ता चलाइदिन्छ। भोलि मानिलिनु लुम्बिनी प्रदेशले मात्रै पनि मङ्गोलको देशभरि जागेन, लुम्बिनी प्रदेशमा कब्जा गरिदियो, लुम्बिनी प्रदेश सरकार मङ्गोलले चलायो भने यो ठाउँमा चाहिँ गाई गोरु काट्नेलाई जेल नहाल्ने भन्ने कानुन पनि बनाउनु पायो। यहाँबाट चाहिँ यस्तो यस्तो नीति भन्न पनि पायो। त्यो किन भन्ने कुरा केन्द्र सरकारले भन्न पाउँदैन। तर अहिले त केन्द्र सरकारले हाइज्याक गरिरहेको छ। अहिले त नाम मात्रको मुख्यमन्त्री, नाम मात्रैको प्रान्तीय प्रदेश सरकार त्यस्तो बनाइरहेछ, तर फुल अभ्यासमा यिनीहरू गएकै छैन। खालि चाहिँ के भनेको छ, अब थुप्रै अझ यस्तो गरे त्यहाँ चाहिँ अब प्रान्तीय सरकार काम छैन। त्यो के भन्छ, त्यो चित्रबहादुर केसीले भनेको कुरा जहिले पनि बाख्राको टाउकोमाथि भैँसीको सिङ हालेको जस्तो भयो भन्छ। अब के अर्थ भयो त्यो? ऊ त तपाईँको प्रान्तीयता काम विभाजन गर्यो, तपाईँको तल प्रान्तीय विभाजन गरिसकेपछि त्यो प्रान्तमा काममा खटाएर तपाईँको प्रगति बनाएर त्यसको चाहिँ स्वतले कुमले तपाईँको इन्कम स्रोत चाहिँ बनाउने हो।
अब उनले केन्द्र सरकारले कन्ट्रोल गरिरहेछ, कसरी काम गर्छ तल, कसरी उन्नति गर्छ, अनि चाहिँ बजेट सबै कामै गर्न नदिएपछि त मान्छे त्यतिकै राखेर चाहिँ अब त्यो खाने मात्रै काम गरायो। यो बदनाम गराउने उद्देश्य पनि हो। सङ्घीय सरकार काम छैन फेल भयो भन्ने बनाउने पनि यिनको रणनीति पनि हो फेरि एउटा कुरा। यस कारणले यो गलत कुरा। र अब यहाँ कुरा के भने गोपाल गुरुङले पनि नेपालमा संहिताको आवश्यक किन पर्यो त भन्दाखेरि नेपालमा कुरा के छ त भन्दाखेरि मङ्गोलवाद दर्शन एउटा सिङ्गो मङ्गोलहरूलाई एक बनाएर अन्ततः चाहिँ तपाईँको यसलाई सेफ ल्यान्डिङ कहाँ जाने त लोकतान्त्रिक विधिमा। लोकतन्त्र विधिले के गर्छ, तीनटा कुरालाई ब्यालेन्स गर्छ है। लोकतन्त्रमा आर्थिक रणनीतिको विषयमा लोकतन्त्रमा समाजवादलाई नै मान्छ, पुँजीवाद पनि मान्दैन, साम्यवाद पनि मान्दैन, यसले समाजवादलाई मान्छ। लोकतन्त्र र समाजवादलाई चाहिँ व्यवस्थित गर्ने अन्तिम रूप बनेको समानता, भातृत्व र स्वतन्त्रता हो। त्यो त्यहाँ गएर चाहिँ यसलाई सेफ ल्यान्डिङ गर्ने एउटा अवधारणा हो। अब यहाँनिर भर्खरको भर्खर चाहिँ तपाईँको यहाँ कल्चरल डाइभर्सिटी 400-500 वर्षको डाइभर्सिटी छ, इभन मूलवासी मङ्गोल बिचमा नै। आर्य र मङ्गोल बिचमा त स्वत विभाजन छ। आर्य हिन्दू भए, अब मङ्गोल अनार्यहरू अहिन्दू भए, हिन्दू भएनन्। अथवा आर्यहरू चाहिँ हिन्दू मान्यो भने बाहुन छेत्री, हिन्दू मान्यो भने चाहिँ भगवान सर मानिने भए। अब मङ्गोलहरू हिन्दू मान्यो भने शूद्र अछुत चाहिँ कमारा, दास, भ्यागुटा, सर्प जस्तो हुने भए, उनलाई मारेको पाप नलाग्ने भए। यो बिचको डाइभर्सिटी नै फरक छ। यो डाइभर्सिटीलाई ब्यालेन्स गर्ने आजको भोलि छुमन्तरमा त यो कुरा आउँदैन। यो त 500 वर्ष पर्खिनु पर्ने स्थिति आउन सक्ला, यो एउटा स्थिति। अर्को कुरा चाहिँ कस्तो छ भने मङ्गोल बिचमा पनि डाइभर्सिटी छ। जसै पूर्वको राई लिम्बूको कल्चर पश्चिमको मगर गुरुङको कल्चरसँग मिल्दैन, सोचै मिल्दैन, परिधि नै मिल्दैन त्यहाँभित्र। किनभने त्यहाँको चाहिँ तपाईँको रहनसहन, बिहाबारीको परिस्थिति, त्यहाँको चाहिँ चालचलनको परिस्थिति, सारा कुरा नमिल्ने भएको हुनाले विचारमा फरक पर्न सक्छ, डाइभर्सिटी पर्न सक्छ, सोचमा फरक पर्न सक्छ, कार्यशैलीमा फरक पर्न सक्छ, इच्छा शैलीमा फरक पर्न सक्छ, स्वतन्त्रतामा फरक पर्न सक्छ। त्यो कुरालाई मङ्गोलवाद दर्शनले चाहिँ एकीकृत गराउन खोजेको छ, एकीकृत गराउनै पर्नेछ। तर त्यो जबरजस्ती त हुँदैन फेरि कसैलाई पनि। जबरजस्ती यो बन्नेपछि यो बुझ्नै पर्छ भनेर त हुँदैन। फेरि यतापट्टि लोकतन्त्रले स्वतन्त्रता पनि दिएको छ। हो, यो बिचको डाइभर्सिटीलाई ब्यालेन्स गर्नको लागि नै संघीयता या प्रान्तीय सरकारको आवश्यकता पर्ने भएको हुनाले तपाईँको आफ्नो किसिमको कल्चरल, आफ्नो किसिमको सोचाइ, आफ्नो किसिमको अवधारणाको सरकार चलाउने अभ्यास गर्न सक्ने भए, जुन कुरा इन्डिजिनस पिपुलको ल 2007 मा युनाइटेड नेसनबाट पास गरिएको 47वटा धारा मध्येको एउटा धारा 7औं या 6औं कहाँनिर छ, स्वायत्त सरकार, स्वायत्त शासनको अग्राधिकार पनि चाहिँ इन्डिजिनस पिपुललाई दिएको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ त्यहाँनिर म्यानेजमेन्ट भएको हुनाले अबको एउटा अवधारणा त्यो। नत्र भने चाहिँ कुरा के हुन्छ त भन्दाखेरि जस्तै यो संहिताको अवधारणा नआउनु पर्ने अवस्था यदि यस्तो चाहिँ तपाईँको हिन्दूवाद दर्शनमा एकले अर्काको कन्फ्युजन, एकले अर्काको सोचमा भिन्नता, एकले अर्काको कल्चरमा भिन्नता, एकले अर्काको व्यवहारमा भिन्नता हो, दुश्मनले कहाँनिर हुन्छ र त्यो भिन्नता कि त नभएको भए संहिताको आवश्यकता हुन्थेन, प्रान्तीयताको आवश्यकता थिएन। त्यो भिन्नता चाहिँ आउने बित्तिकै बाह्य दुश्मनले के हुन्छ, त्यहाँ चर खोज्छ, त्यो चर कमी कमजोरी खोज्छ र त्यसैलाई चाहिँ हातमा लिएर चाहिँ विभाजन गरिदिने, लडाइँ गरिदिने, एकले अर्कालाई चाहिँ दुश्मन बनाइदिने, त्यो रणनीति भएको हुनाले त्यसबाट पनि बचाउनको लागि पनि फेरि यो अवधारणा आएको हो। यसको धेरै व्याख्याहरू छन्, आजको आज बताएर साध्य त हुँदैन। तर अब यहाँनिर मैले सालाखाला कुराहरू चाहिँ मैले यो कुरा बताएँ। यो किन आयो त भन्दाखेरि पछिल्लो राजनीतिक अपडेटको विषयमा सामान्यतया चाहिँ भइरहेको एउटा परिस्थिति, हामी पनि एउटा कोरोनाको कारणले र बर्खा मासको कारणले जनता कहाँ पुग्न सकिरहेका छैनौँ र यति बेलाको अवस्था भनेको हामी जनता कहाँ पुग्नुपर्ने, हाम्रो कुराहरूलाई, हाम्रो विचारहरूलाई चाहिँ एकदम व्यापक बनाउनु पर्ने, ताकि आउने चुनाव आउँदै गरेको, नजिकै गरेको चुनावमा चाहिँ हामीले छिटोभन्दा छिटो सफलता हासिल गर्न सकौँ अथवा हाम्रो भोटको सङ्ख्या बढाउँ भन्ने कुराहरूमा चाहिँ हामी निरन्तर छौँ। तर पनि अब परिस्थितिले गर्दाखेरि अब बाध्यताले हामी त्यहाँ जान सकिरहेको हुँदैनौँ। तर पनि परिस्थिति हालसाल अब तत्कालीन अवस्थाहरू के कसो छ त भन्ने खालको कुरा आउँछ। धेरै अब शुभचिन्तक कार्यकर्ताहरूले चाहिँ के पनि सोच्नुहुन्छ भने अब नेताहरू कता हराए, अब यहाँ आउँदाखेरि ठिकै हुन्थ्यो, अब यहाँ चाहिँ अब कता कता चाहिँ यस्तो भयो भन्ने खालको कुराहरू आउन सक्छ। सबै ठाउँमा त हामी पुग्न सक्दैनौँ। 100औं मान्छेको फोन आउँछ एकै दिनमा, त्यो सबैसँग कुरा गरेर साध्य पनि हुँदैन। त्यो तपाईँहरू मार्फत चाहिँ आफ्नो भेटेको आफ्नो ठाउँमा चाहिँ त्यो खालको कुराहरू अगाडि लानुभयो भने सजिलो हुन्छ। किनभने नेता कार्यकर्ताको अर्थ नै हो
विचारलाई बोकेर सही विचारलाई सही कामलाई चाहिँ जनता कहाँ पुर्याउने, जनतालाई शिक्षित प्रशिक्षित गराउने, चेतनशील बनाउने भन्ने कुरा हो। अब म अन्तिममा आउँदैछु। अब हामी चाहिँ कुरा के हो त भन्दाखेरि धेरै समस्याहरू छन्। ती समस्याहरूलाई समाधान गर्दै अगाडि लैजानु पर्ने एउटा परिस्थिति आएको छ। साँच्चीकै मङ्गोलवाद दर्शनले दिएको एउटा परिधि, मङ्गोलवाद दर्शनले देखाएको एउटा बाटो, मङ्गोलवाद दर्शनले कोरेको एउटा स्क्याच, एउटा खाका, एउटा इन्जिनियरिङ खाका, जसरी यो घर बनाउनुभन्दा अगाडि एउटा इन्जिनियरले नक्सा कोर्छ, यो घर यति तल्ला हुनेछ, यो झ्याल यस्तो हुनेछ, ढोका यस्तो हुनेछ, पहिल्यै नक्सा कोरेको हुन्छ भनेको दर्शन भनेको नक्सा हो। गोपाल गुरुङले चाहिँ नक्सा कोरिसक्नु भएको छ कि यो नक्सा यस्तो खालको देश बन्दैछ, नेपालमा सङ्घीय शासन यस्तो हुँदैछ, धर्मनिरपेक्ष विधि यस्तो हुँदैछ, मङ्गोलहरू सत्तामा यो परिस्थितिमा यहाँबाट यसो जाँदैछ। अब हामी भनेको चाहिँ त्यो नक्सा कोर्ने इन्जिनियर हामी परेनौँ। हामी इन्जिनियरतिर चाहिँ हामी व्याख्या गर्ने पनि होइन, इन्जिनियरतिर हामी लैजाने अथवा त्यो खालको चाहिँ समय बर्बाद गर्ने होइन। हामीले त्यो कोरिएको नक्सालाई कसरी भर्ने त? मिस्ट्री हुन्छ त्यहाँभित्र, मिस्ट्री हुन्छ, त्यहाँ काम गर्ने चाहिँ तपाईँको लेबरहरू हुन्छन्, के हुन्छ, त्यो कार्यकर्ता हामी एउटा लेबरै हो, त्यो चाहिँ त्यहाँबाट चाहिँ जाने हो। त्यो जसरी नक्सा भरिएको छ, बनाइएको छ, त्यो नक्सा अन्तर्गत चाहिँ त्यसलाई चाहिँ सन्तुलन गरेर लाने हो। जस्तै मङ्गोलवाद दर्शनभित्रमा 5 क्रान्तिको अवधारणा स्पष्टै पार्नु भएको छ। मङ्गोल आर्थिक क्रान्ति, राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, सामाजिक सांस्कृतिक क्रान्ति र शैक्षिक क्रान्ति है। 5 क्रान्तिमा मङ्गोलहरूलाई पूर्ण रूपमा स्वतन्त्र ढङ्गले अगाडि बढाउन नसक्दासम्म यो त पुरै हात खुट्टा औँलाहरू हुन्। यो खुट्टा चाहिँ तपाईँको कुल्जो बनाएर राखिदियो भने यो काम छैन, यसलाई फुक्का गर्नुपर्ने हुन्छ, खुल्ला स्वतन्त्र ढङ्गले चाहिँ अगाडि जान दिनुपर्ने हुन्छ। अनि मात्र बल्ल चाहिँ सर्वाङ्गीण रूपबाट चाहिँ त्यसलाई प्रगतिशील बाटोबाट अगाडि गयो भने बल्ल सम्भव छ भन्ने कुरा चाहिँ त्यो आउँछ। सँगसँगैको अवधारणा आउँछ, सँगसँगैको ब्यालेन्सिङ कुरा आउँछ। अहिले ठ्याक्कै त्यो कुरा आइसकेको छ। किन भन्दाखेरि चाहिँ यताबाट संवैधानिक रूपमा चाहिँ लोकतन्त्र संविधान त लोकतन्त्रको संविधान त बनिसक्यो, भलै यो चाहिँ के भएको छैन भन्दाखेरि पूर्ण संविधान पूर्ण लोकतान्त्रिक एउटा आधार टेकेको छैन। र यसले पूर्ण लोकतन्त्रको आधार टेक्नको लागि यो देशका मूलवासी मङ्गोल स्वयं सत्तामा नजाँदासम्म पनि हुँदैन यो कुरा, उनीहरूबाट यो सम्भव हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ कुरा के हो भन्दाखेरि अहिले पछिल्लो परिस्थिति भनेको अब बाँकी कुरा तपाईँ हामी सत्तामा पुगेर, सत्तामा पुग्ने भनेको आधारहरू धेरै छन्। अब म थोरै कुरा मात्रै गरेँ। एउटा केन्द्रीय सरकार हुन्छ, एउटा प्रान्तीय सरकार हुन्छ, एउटा स्थानीय सरकार हुन्छ। हामी एकैचोटि सत्ता कब्जा गर्नुपर्छ, केन्द्रीय सत्ता एकल केन्द्रीकृत सत्ता भएको भए हामी सत्ता कब्जा गर्नेतिर हामी नभई सुकै हुँदैन थियो। तर हामीमा आधार 3टा भइसकेको छ। हामीले स्थानीय जित्न सक्छौँ, स्थानीय जिते पनि त्यो सरकारको एउटा आधार निर्माण गरिसक्यो। स्थानीय लेभलमा अहिले गाउँपालिका नगरपालिकाको थुप्रै आफ्ना आफ्ना अधिकारहरू आफ्ना आफ्ना नीतिहरू लागू गर्न पाउँछ। हो, त्यहीबाट सुरुवात हुन्छ। मूलवासीको शासन सत्ता स्थानीय जितेर मात्रै शासन सुरुवात हुन्छ, त्यो एउटा आधार हो। त्यस पछाडि चाहिँ प्रान्तीय सरकारको आफ्नो किसिमको त्यो खालको अभ्यास गर्न पायो। केन्द्र सरकार केही समय केही वर्ष अझ बाहुनले नै चलाए पनि प्रान्त र स्थानीय सरकारहरू हामीले कब्जा गर्दै गयौँ भने पनि ठुलो प्रगति चाहिँ हाम्रो लागि हुनेछ। र प्रत्येक प्रान्त जित्दै गएपछि केन्द्र स्वतः जित्ने भयो, त्यो समस्यै छैन त्यहाँनिर। त्यस कारणले हामी एकैचोटि त्यो भाग खोज्नुपर्ने आवश्यकता छैन। हिजो एकल केन्द्रीकृत सत्ता हुँदाखेरि चाहिँ आवश्यक थियो, त्यो भनेको तल सामान्य जितेर फाइदा हुन्थेन, त्यो त माथि नै जित्नु पर्थ्यो। देशव्यापी रूपमा एकैचोटि आँधीबेरी चाहिँ र तुफान त्यो खालको चाहिँ एउटा अब ल्याउनु पर्थ्यो। अब चाहिँ त्यो छैन। अब त हामीले के गर्नुपर्ने हुन्छ, जनतालाई सम्झाउनु पर्यो, मूलवासीलाई सत्य कुरा बुझाउनु पर्यो, चेतना वृद्धि गर्नु पर्यो, सही कुरा के गलत कुरा के, हाम्रो इतिहास के, हामी कहाँ छौँ, हामी कहाँ जाँदैछौँ, हाम्रो सन्ततिको भविष्य के छ, यी सारा कुराहरू, नेपालको अवस्था कस्तो भयो, यी सबै कुराहरू बताउँदै गएर ठ्याक्कै हामीले चाहिँ भोटिङ सिस्टम, त्यहाँ भोट हालेर चाहिँ लाने सिस्टम चाहिँ तपाईँको समानता भातृत्व स्वतन्त्रतालाई स्थिर गर्नको लागि चाहिँ अन्तिममा भोटिङ सिस्टम हो है। तपाईँको ब्यालेट सिस्टम चाहिँ तपाईँको आवश्यक छ। अब बुलेटको कुरा गरेर चाहिँ केही फाइदा छैन। यहाँ धेरै मान्छेले चाहिँ के गर्दैछ अहिले चाहिँ, यो बुलेटको कुरा गर, यहाँ किचिर नगर, मलाई कति गाली गर्छ हेर्नुहोस् मान्छेले फोनबाट कि यत्रो घन्टा प्रशिक्षण दिएको देख्छु यहाँ युट्युबमा, यत्रो यसरी किचिर गरेर हुँदैन सर, भन्नुहोस् हामी पनि आउँछु, कति बन्दुक बोकेर आउनु पर्यो भन्छ है। अब के काम अब त्यो हेर्नुहोस्।
अब हिजो अस्ति अगस्त 6 मा जापानले त्यो हिरोसिमा र नागासाकीमा अमेरिकाले एटम बम जो हान्यो, आजको दिन एउटा हान्यो, अस्ति 6 गतेका दिन एउटा हान्यो। अब त्यो जापानले स्पष्ट भन्यो अब संसारका मान्छेले हतियारको बाटो त्याग्नुहोस् भन्ने आह्वान हाम्रो जापानिजहरूको छ भने उसले त आत्मसमर्पण उहिले गरिदिइहाल्यो। अब त्यो काम छैन भने अब यहाँ चाहिँ भन्छ कहिले यता मिसाइल पड्काउनु पर्छ भन्छ, उता के बन्दुक पड्काउनु पर्छ भन्छ, कहिले के भन्छ। त्यो जमाना गयो, हेर्नुहोस् त्यो केही पनि फाइदा छैन। आजको समय भनेको हिजो माओवादी कालसम्ममा पनि के थियो भने सबै ठाउँमा फोन, मोबाइल, युट्युब च्यानल, फेसबुक, यो सूचना प्रविधि केही पनि आएको थिएन। मान्छेलाई उल्लु बनाएर ढाँटेर आँखामा कालो पट्टी बाँधेर 2-3 हप्ता महिनौ दिन हिँडालेर चाहिँ मान्छेलाई तह लगाएर एउटै भेडो गोरु बनाएर चाहिँ जोटेर त्यसलाई घुमाएर चाहिँ च्याप्प खाने चलन थियो। अब त्यो छैन। हेर्नुहोस् अब त्यो बेलामा प्रविधि पनि फेरि त्यो खालको स्टेप थिएन। अब अहिले त के गर्छ भन्दाखेरि गोली गट्ठा चाहिँ यहाँ डङ डङ लुकेर हान्ने अवस्था होइन। अमेरिकाबाट कम्प्युटरबाट नापेर स्वाटै बटन दबायो भने यहाँ कहाँनिर खसाल्ने भन्ने कुरा त्यहाँ आउँछ। उहाँ रसियाबाट खसाल्न सक्छ, अफ्रिकाबाट खसाल्न सक्छ। त्यो स्थितिमा त हामी छैनौँ। हेर्नुहोस् अब त्यो नभइसकेपछि अब हामी विचारको लडाइँ लड्न जरुरी छ। विचार सबभन्दा ठुलो कुरा हो है। मसल पावर, मनी पावरका कुराहरू हिजोको दिनमा आए, त्यो गए। मनी पावरको कुरा गर्दाखेरि राजा महाराजाहरू सिद्धे। पैसाले कति दिन मान्छे किन्न सक्छ? 1 दिन किन्ला, 2 दिन किन्ला, 3 दिन किन्ला, 4 दिनबाट मान्छे पैसामा बिक्दैन। हेर्नु, यो लेखेर राख्नु। अब अहिले परिस्थिति यसले किन हाम्रो मान्छेलाई भोटमा पैसा बिक्न बाध्य बनायो त? यो त हामीलाई थाहा छ नि। सबभन्दा पहिला यहाँ बेरोजगार बनाइदिने, अभावग्रस्त बनाइदिएपछि सामान्य पैसामा यिनी बिक्छन्। एक अर्को कुरा, यिनीहरू चाहिँ अभावग्रस्त भएपछि देश छोडेर भाग्छन्, अन्य रजाइ हाम्रो हुन्छ भनेका छन् यिनीहरू। तर अब हेर्दै जानु होला, अरब खाडी मुलुक पनि अब विकास हुँदैछ। संसारमा हाम्रो मान्छेलाई भर्तीको नाममा जबरजस्ती बेच्थ्यो। अब युद्ध हुन छोड्यो, अब कहाँ भर्ती हुनु? अब छैन। अब थोरै थोरै मात्र मान्छे भर्ती हुन्छ। अब अरब पनि विकास भइसक्यो, कहाँ चाहिँ कामदार खोज्छ? उनीहरूले खोज्दैन। अब सकेन, सकेपछि त अब त कहाँ जान्छ? त्योभन्दा सस्तोमा त जाँदैन अब मान्छे। यहाँ पनि अब जाग्नुपर्ने एउटा स्थिति आउँछ। यस कारणले गर्दाखेरि यहाँ चाहिँ त्यो कुराहरू बुझ्छ र माइन्ड पावरको राजनीति चाहिँ अब गर्नुपर्ने हुन्छ। मसल पावर र तपाईँको मनी पावरको काम छैन, त्यो गइसके है। अब माइन्ड पावरको, किनभने माइन्ड पावर भनेको यति खतरा कुरा हो कि तपाईँको भोलि सत्तामा पुग्नको लागि जसले पनि सक्छ त्यो पैसा खर्च गरेर पनि जित्न सक्छ। एकछिनलाई मान्छेलाई कुटेर पिटेर मारेर धम्की दिएर चाहिँ सत्ता लिन पनि सक्छ। तर सत्ता चलाउन चाहिँ दिमाग चाहिन्छ, सत्ता चलाउन टेक्निक चाहिन्छ, सत्ता चलाउन अभ्यास र अनुभव चाहिन्छ, सत्ता चलाउन इतिहास चाहिन्छ, सत्ता चलाउनको लागि त्यो रणनीति र तपाईँको एउटा भिजन मिसन चाहिन्छ। त्यो भनेकै त्यो खालको स्टडी, त्यो खालको एउटा रणनीति, त्यो खालको चेतनशील मान्छेले मात्रै निर्माण गर्न सक्छ। सक्ने भएको भए हिजो माओवादीले बन्दुक डाङडाङ पड्काएर मान्छेलाई ठर्काएर ओहो भन्ने बनाएर भोट हालेर प्रचण्ड प्रधानमन्त्री भएन, बाबुराम प्रधानमन्त्री भएन, ए ऊ गर्छु ऊ गर्छु संसार पल्टाइदिन्छु भनेर खै के गर्यो? केही त गर्यो? गरेन। किन गरेन भने हिजो बन्दुक ड्याङ ड्याङ पड्काउन ठिक थियो, सजिलो थियो नि, मान्छेले पढ्नु पर्दैन थियो, दिमाग लगाउनु पर्दैन। ए यसलाई यो दुश्मन यो सामन्त भनेपछि आरोप लगाइदिएपछि ड्याङ मार्न सजिलो थियो। अब सत्ता चलाउने बेला बन्दुकले सत्ता चल्दो रहेनछ भन्ने कुरा त थाहा पायो त उनीहरू। अब पढ्नु परेन, दिमाग लगाउनु परेन, टेक्निक लगाउनु परेन। हो, यो खालको स्थिति चाहिँ भएको हुनाले अब हामी चेतना चाहिँ खुलाउनै पर्छ। बिना चेतना हुँदैन। डाक्टर गोपाल तपाईँ अरू स्कुल क्याम्पस कलेज पढ्न सक्नुहुन्न भने पनि यसो के बाह्य किताबहरू सकेसम्म तपाईँ पढ्नुहोस्। त्यो पनि सक्नुहुन्न भने चाहिँ 4वटा किताब डाक्टर गोपाल गुरुङद्वारा लिखित 4वटा किताब छ। त्यो 4वटा किताब चाहिँ एकदम पढ्नुहोस्, पटक पटक पढ्नुहोस्। त्यो एकैचोटि बुझिँदैन, त्यो कमसेकम तपाईँ त्यति मात्रै पनि बुझ्नुभयो र अरूलाई बुझाउनु भयो भने चाहिँ त्यसले पनि ठुलो काम गर्नेवाला छ। हेर्नुहोस् अबको समयमा मङ्गोल सत्तामा पुग्नको लागि मङ्गोलले सत्तामा पुगेर राम्रो के भन्छ सत्ता चलाउने पनि फेरि के हुन्छ सुशासन भन्ने हुन्छ त्यहाँभित्र। फेरि भोलि सुशासन चलाउन सकेन भने त फेरि त्यहाँ पनि बर्बाद हुन्छ। यस कारणले गर्दाखेरि त्यो लेभलमा पुग्नको लागि पनि एउटा स्टेप तपाईँले अब चाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ चेतना सबभन्दा ठुलो कुरा हो। तपाईँ नै स्वयं त्यो जगबाट त्यो चाहिँ तपाईँको एउटा
विचारबाट चाहिँ बलियो भएर चाहिँ जानु भएन भने चाहिँ अप्ठ्यारो पर्छ। त्यस कारणले गर्दा किनभने यो 400-500 वर्षदेखि हामी पिछडिएका छौँ, हामी अनपढ भएका छौँ, अनपढ बनाइएको छ, हामीलाई अधिकारविहीन गराइएको छ। त्यसैले गर्दाखेरि यसलाई पनि तपाईँहरूले चाहिँ मध्यनजर गर्नुहोस्। अब बाँकी कुराहरू चाहिँ अब धेरै छन्, तर अब समय परिस्थितिले गर्दाखेरि अब अहिले धेरै बोल्नुपर्ने आवश्यकता पनि देख्दैन मैले, किनभने अब कोरोनाको एउटा परिस्थिति पनि छ। हामी गाउँ गाउँ जान अहिले तत्काल फिलहालमा अझै सक्दैनौँ, धेरै ठाउँमा चाहिँ जानुपर्ने कामहरू बाँकी नै छ। तर अब आगामी दिनमा कोरोनाको एउटा परिस्थिति पनि साम्य होस् र अर्को चाहिँ तपाईँको सम्पूर्ण वातावरणहरू पनि अलिकति बर्खा मास पनि अब सकिँदै जान्छ। त्यसपछि अब हामी ठाउँ ठाउँमा जानुपर्ने, गाउँ गाउँमा पुग्नुपर्ने एउटा अवस्थाहरू त अब निरन्तर अब रहिरहनेछ। अब यहाँहरू सुरक्षित बस्नुहोस्।